गर्छ हैन। अनि भर्नियर थियोडोलाइटमा चाहिँ यो एकदम कस्तो भन्दा पुरानो जमानामा मान्छेहरूले युज गर्ने टाइपको थियोडोलाइट थियो। आजकल खासै धेरै युज हुने भनेको चाहिँ इलेक्ट्रोनिक अथवा डिजिटल थियोडोलाइट भनिन्छ हैन। अनि त्यसपछि आउँछ माइक्रोमिटर थियोडोलाइट। यसमा चाहिँ एउटा माइक्रोस्कोप युज गरिन्छ जसले चाहिँ म्याग्निफाई गर्ने गर्छ हाम्रो सर्कलहरूलाई, ग्रेजुएसन सर्कललाई। अनि यसको चाहिँ मेन डिभिजन भनेको चाहिँ 1 डिग्रीमा हुन्छ। अनि त्यसलाई चाहिँ फर्दर 6 डिफ्रेन्ट पार्ट्सहरूमा डिभाइड गरिन्छ। यसको टोटल रिडिङ हामीले निकाल्नु पर्दाखेरि चाहिँ मेन स्केल रिडिङ र माइक्रोमिटर स्केल रिडिङलाई हामीहरूले एड गर्यो भने निस्किन्छ। अप्टिकल थियोडोलाइट भनेको पनि अलमोस्ट माइक्रोमिटर थियोडोलाइटसँगै रिजेम्बल हुन जान्छ। तर यसमा डिफरेन्स भनेको चाहिँ अब हामीहरूले नर्मल्ली चाहिने इन्स्ट्रुमेन्टहरू लिएर हिँड्नु परेन, सबै इन्स्ट्रुमेन्टहरू यसमै अभाइलेबल हुन्छ। यसको पनि टोटल रिडिङ भनेको चाहिँ मेन स्केल रिडिङ र माइक्रोमिटर स्केल रिडिङलाई एड गरेपछि नै आउँछ हैन। अनि इलेक्ट्रोनिक एन्ड डिजिटल थियोडोलाइट भनेपछि चाहिँ यसमा चाहिँ हाम्रो एङ्गलहरू थियोडोलाइटले मेजर गर्नुपर्ने एङ्गलहरू अटोमेटिकल्ली मेजर हुन्छ। जस्तै हरिजोन्टल एङ्गल, भर्टिकल एङ्गल, अनि एङ्गलहरू अटोमेटिकल्ली मेजर हुन्छ हैन। यसमा चाहिँ एउटा डिस्प्ले स्क्रिन प्रेजेन्ट हुन्छ जसमा चाहिँ अगाडि र पछाडि दुईटा डिस्प्ले स्क्रिन प्रेजेन्ट हुन्छ जसमा चाहिँ हाम्रो मेजर्ड एङ्गलहरू डिस्प्ले गरिन्छ। अनि फेरि यसमा चाहिँ अटोमेटिकल्ली मेसिनले नै सबै काम हुने भएको भएर यसमा त्यो एररको सम्भावना एकदमै कम हुन्छ, जसले गर्दा आजकल यो धेरै युजमा आइरहेको हुन्छ हैन। आजकल मान्छेहरूलाई धेरै मेहनत गर्न मन पर्दैन नि त, अनि यसले सजिलैसँग हाम्रो रिजल्ट देखाउने गर्छ। अनि अब यसको एडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ इलेक्ट्रोनिक अथवा डिजिटल थियोडोलाइटको एडभान्टेजको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ यो एङ्गलहरू एकदम सजिलैसँग मेजर हुन्छ हैन। अनि स्पिड अफ अपरेसन पनि धेरै फास्ट हुन्छ, जसले गर्दा हामीहरूलाई काम गर्न सजिलो हुन्छ र फास्ट हुन्छ। एरर्सहरू एकदमै रिड्युस हुन्छ हामीले म्यानुअली गर्नु नपर्दाखेरि। अब हातको ह्यान्ड एररहरू जस्तो मान्छेहरूले गर्दाखेरि हुने एररहरू, सेकिङहरूले गर्दा हुने एररहरू त्यो सबै रिड्युस भएर आउँछ, जसले गर्दा उसमा काम गर्दाखेरि प्रिसिजन हुन्छ। अनि यस्तै तरिकाले हामीहरूको रिडिङ लिएको तरिकामा हामीले क्लासिफाई गर्नु पर्दाखेरि रिपिटिङ थियोडोलाइट भन्ने हुन्छ, एउटा डिरेक्सन थियोडोलाइट भन्ने हुन्छ। अनि रिपिटिङ थियोडोलाइट्स भनेको चाहिँ धेरै एङ्गलहरू एकैचोटिमा कन्सिस्टेन्टली लिइराख्ने, डिफ्रेन्ट त्यही ठाउँको कन्सिस्टेन्टली लिइराख्ने ग्रेजुअली। अनि त्यसको एभरेज मेजरमेन्ट, एङ्गलको एभरेज मेजरमेन्ट निकालेर हामीले दियो भने त्यसलाई रिपिटिङ थियोडोलाइटमा कन्सिडर गर्न सकिन्छ हैन। त्यसरी नै डिरेक्सन थियोडोलाइट भनेको एउटा नर्मल सर्कल सुरुमा हुन्छ, त्यो सर्कललाई चाहिँ डिफ्रेन्ट डिरेक्सनहरूमा गर्दै गयो भने त्यसको एङ्गलहरू मेजर गर्दै गर्ने र कन्सिस्टेन्ट फर्स्ट एङ्गल र सेकेन्ड एङ्गलको डिफ्रेन्स निकालेर चाहिँ त्यसको हामीले थियोडोलाइटबाट एङ्गल निकाल्न सकिन्छ। अनि लास्टली कन्सिडर गर्नु पर्दाखेरि साइज अफ थियोडोलाइट भनिन्छ हैन। यसमा चाहिँ एउटा मेन हरिजोन्टल ग्रेजुएटेड स्केल हुन्छ जसको डायमिटरले गर्दा चाहिँ यसलाई डिटर्मिन गर्न सकिन्छ। जस्तै 8 देखि 12 सेन्टिमिटर डायमिटर भएको हाम्रो मेन हरिजोन्टल ग्रेजुएटेड स्केल भएको डायमिटरलाई चाहिँ हामीले कमनली युज गर्ने गर्छौँ। भन्दाखेरि ट्रायङ्गुलेसनमा चाहिँ 14 सेन्टिमिटरदेखि 25 सेन्टिमिटर डायमिटर भएको थियोडोलाइटहरू युज गर्ने गर्छौँ। अब म अभिषेक अधिकारीलाई पार्ट्स अफ ट्रान्जिसन थियोडोलाइट भन्नेलाई बोलाउन चाहन्छु। थ्याङ्क यू आयुष। साथीहरूले चाहिँ अगाडि थियोडोलाइट एन्ड ट्रान्जिस्टको बेसिक डेफिनेसन हुनु, म चाहिँ अब पार्ट्स र यसको युजेसको बारेमा भन्छु। यसले चाहिँ अब डिफ्रेन्ट पार्टहरू कन्सिस्ट गर्छ। जस्तै अब सुरुमा छ टेलिस्कोप। टेलिस्कोप चाहिँ यो होरिजेन्टल एक्सिसमा भर्टिकल प्लेनमा चाहिँ रोटेट गर्छ। यसको मद्दतले चाहिँ हामीले अब्जेक्टहरू देख्न सक्छौँ टाढाको। अनि यसमा चाहिँ अब्जेक्ट लेन्स र आइपिस हुन्छ। अनि यसमा एउटा फोकसिङ स्क्रू भन्ने पनि हुन्छ जसको मद्दतले गर्दा चाहिँ हामीले अब्जेक्टलाई क्लियर देखाउनको लागि मद्दत गर्छ, जसको एडजस्ट गरेर हामीले क्लियर देख्न सक्छौँ। त्यसरी दोस्रो पार्ट छ भर्टिकल स्केल अथवा भर्टिकल सर्कल। यो चाहिँ 360 डिग्री स्केल हो जसको मद्दतले चाहिँ हामी भर्टिकल एङ्गल मेजर गर्छौँ। त्यस्तै छ भर्टिकल क्ल्याम्प एन्ड टेन्जेन्ट स्क्रू। यसले चाहिँ टेलिस्कोपलाई होल्ड गर्ने काम गर्छ। टेलिस्कोपलाई भर्टिकल एङ्गलमा होल्ड गरेर जस्तै कति एङ्गलमा देखाउनु छ भनेर चाहिँ हामीले कति एङ्गलमा फिक्स गरेर हेर्ने भन्ने काम चाहिँ हामीले भर्टिकल क्ल्याम्प एन्ड टेन्जेन्ट स्क्रूबाट गर्छौँ। त्यसपछि छ अप्पर प्लेट। अप्पर प्लेट भनेको चाहिँ बटम अन द्याट स्ट्यान्डर्ड एन्ड भर्टिकल सेटल भनेको सबै यो बटममा हुने पार्ट हो, जसले चाहिँ टेलिस्कोपलाई रोटेट गर्न मद्दत गर्छ र जसको मद्दतले हामी करेक्ट मेजरमेन्ट पनि लिन्छौँ। अब छ लोअर प्लेट। लोअर प्लेट भनेको चाहिँ
बेस हो टेलराइट एन्ड ट्रान्जिस्टको, जसमा चाहिँ इन्टायर इन्स्ट्रुमेन्ट रहेको हुन्छ र जुन चाहिँ ट्राइपोड स्ट्यान्डसँग कनेक्ट भएको हुन्छ र यसले चाहिँ यसको मद्दतले हामी होरिजेन्टल एङ्गल पनि निकाल्न सक्छौँ। त्यस्तै छ लेभलिङ हेड। लेभलिङ हेडमा चाहिँ दुईटा पार्ट हुन्छ, अप्पर प्लेट, दुईटा प्लेट हुन्छ, अप्पर प्लेट र लोअर प्लेट। अप्पर प्लेटलाई चाहिँ हामी अप्पर ट्राइवेज प्लेट भन्छौँ, जसले चाहिँ हामी अप्पर प्लेटलाई लेभल गर्ने काम गर्छौँ र लोअर प्लेट चाहिँ ट्राइपोडमा कनेक्टेड हुन्छ। त्यसपछि चाहिँ होरिजेन्टल स्केल, यो पनि 360 डिग्री स्केल नै हो, जसको मद्दतले चाहिँ हामी होरिजेन्टल एङ्गल मेजरमेन्ट गर्छौँ। अब छ अप्पर एन्ड लोअर होरिजेन्टल क्ल्याम्प। यो अब यसको मद्दतले चाहिँ हामी थ्रेडलाइटलाई फिक्स्ड गर्ने काम गर्छौँ। अब के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ हामीले दुईटै क्ल्याम्पलाई फिक्स्ड गर्ने हुन्छ। जस्तै अब हामीले यदि अप्पर क्ल्याम्पलाई फिक्स्ड गऱ्यौँ र अप्पर क्ल्याम्पलाई फिक्स गरेर लोअर क्ल्याम्पलाई चाहिँ लुज गऱ्यौँ भने हामीले पुरै थ्रेडलाइटलाई रोटेट गर्न सक्छौँ। र त्यस्तै गरी लोअरलाई फिक्स्ड गरेर अप्परलाई लुज गऱ्यो भने चाहिँ हाम्रो थ्रेडलाइटको माथिको भागलाई मात्रै रोटेट गर्न सक्छौँ। त्यसपछि छ अप्टिकल प्लम। त्यसपछि छ सर्कल रिडिङ एन्ड अप्टिकल माइक्रोमिटर। अब यसको मद्दतले चाहिँ हामी बोथ होरिजेन्टल एन्ड भर्टिकल सर्कलको रिडिङ गर्छौँ। अनि यसको लागि इल्युमिनेसनको रिक्वायर पर्छ, अर्थात् यसको लागि चाहिँ हामीलाई लाइट चाहिन्छ। त्यस्तै छ लास्टमा अप्टिकल प्लम। अप्टिकल प्लम भनेको चाहिँ अब के हुन्छ भन्दाखेरि अब हामीले विभिन्न ठाउँमा सर्वे गर्दाखेरि त्यहाँको लेभल चाहिँ मिलेको हुँदैन। लेभल मिलाउनको लागि चाहिँ हामीले यसको युज गर्छौँ। यसले चाहिँ के गर्छ भने इन्स्योर द्याट थ्रेडलाइट इज प्लेस्ड एट क्लोज टु एक्ज्याक्टली भर्टिकल एबभ द सर्वे पोइन्ट। भनेको यसको मतलब चाहिँ हामीले सर्वे पोइन्ट भन्दा थ्रेडलाइट एक्ज्याक्ट माथि छ कि नै भनेर पत्ता लगाउने काम गर्छौँ। र अर्को के हुन्छ भने स्प्लिट एन्ड ग्रेजुएट सर्कल टु फाइन्ड भर्टिकल एन्ड होरिजेन्टल। अनि यसको मद्दतले पनि हामी भर्टिकल एन्ड होरिजेन्टल एङ्गल चाहिँ पत्ता लगाउन सक्छौँ। अब बाँकी पार्ट चाहिँ अभिषेक बस्ने। मेरो साथीहरूले ट्रान्जिट र थ्रेडलाइटको बेसिक डेफिनेसन र पार्टहरूको बारेमा भन्नुभयो। म एडजस्टमेन्टको बारेमा भन्न जाँदैछु। ट्रान्जिट र थ्रेडलाइटको एडजस्टमेन्ट भनेको चाहिँ सेट अफ अपरेसन्स हो, थ्रेडलाइटमा गर्ने सेट अफ अपरेसन्स हो। त्यहाँबाट केही कामहरू एङ्गलहरू निकाल्नुभन्दा अगाडि गर्ने अपरेसन्स हो। त्यसमा के पर्छ भन्दाखेरि इनिसियल सेटिङहरू, त्यसको सेन्टरिङ, लेभलिङ र अरू प्रोसेसहरू सबै एडजस्टमेन्टमा पर्छ। त्यो हामीले गर्न किन जरुरी छ भन्दाखेरि त्यहाँबाट निकाल्ने हाम्रो एङ्गलहरू सकेसम्म कम इरोरमा आओस् भन्नको लागि हामीले त्यो काम गर्न जरुरी छ। र एडजस्टमेन्टको टाइपमा चाहिँ एउटा टेम्पोररी एडजस्टमेन्ट अनि अर्को पर्मानेन्ट एडजस्टमेन्ट भन्ने हुन्छ। टेम्पोररी एडजस्टमेन्टमा पहिला इनिसियल सेटिङ भन्ने पर्छ। इनिसियल सेटिङ भनेको चाहिँ हामीले थ्रेडलाइटलाई ट्राइपोड स्ट्यान्डमा राखेर काम गर्नुभन्दा त्यहाँबाट एङ्गल निकाल्नुभन्दा अगाडि गर्ने काम हो, ट्राइपोड स्ट्यान्डमा राखेर। त्यसपछि चाहिँ सेन्टरिङ पर्छ। सेन्टरिङ भनेको चाहिँ थ्रेडलाइटलाई स्टेसन मार्कभन्दा ठ्याक्कै माथि प्लम बबको मद्दतले राखिने काम हो। अनि हामीले चाहिँ त्यहाँ एउटा थ्रेडलाइटमा एउटा सेन्टरिङ पोइन्ट भन्ने हुन्छ। त्यहाँबाट हामीले हेर्दाखेरि ठ्याक्क थ्रेडलाइटको तल एक्ज्याक्टली तल थ्रेडलाइटको सेन्टरबाट एक्ज्याक्टली तल देखिने हुन्छ र त्यहाँबाट हेर्दा ठ्याक्कै स्टेसन मार्क देखिनुपर्ने हुन्छ। त्यसपछि लेभलिङ भन्ने प्रोसेस छ। लेभलिङमा चाहिँ हामीले त्यहाँनिर एउटा बबल भन्ने हुन्छ, त्यसलाई चाहिँ एक्ज्याक्टली 2टा फुट स्क्रुसँग प्यारलल पारेर राख्छौँ र त्यो 2टा फुट स्क्रुलाई हामीले रोटेट गर्छौँ इनवार्ड वा आउटवार्ड कतैतिर। त्यसलाई एक्ज्याक्टली प्यारलल पार्न 2टा फुट स्क्रुलाई इनवार्ड वा आउटवार्ड रोटेट गर्छौँ र 2टा फुट स्क्रुसँग प्यारलल पार्छौँ। त्यसपछि थ्रेडलाइटलाई 90 डिग्री रोटेट गरेर अनि तेस्रो फुट स्क्रुलाई घुमाउने गर्छौँ अनि त्योसँग नै प्यारलल गर्छौँ। यसरी नै हरेक डाइरेक्सनमा हामी प्रोसेस रिपिट गर्दै जान्छौँ जबसम्म हरेक डाइरेक्सनमा त्यो प्यारलल हुँदैन। अनि त्यसपछि चाहिँ हाम्रो इलिमिनेसन अफ प्यारलक्स भन्ने छ। त्यहाँ चाहिँ प्यारलक्सलाई हामी इलिमिनेट गर्ने काम गर्छौँ।
त्यसमा चाहिँ दुईटा प्रोसेस गरेर हुन्छ, एउटा आइपिस भन्ने हुन्छ, एउटा अब्जेक्ट लेन्सलाई फोकस गरेर हुन्छ, एउटा आइपिसलाई फोकस गरेर गरिन्छ। त्यहाँनिर चाहिँ अब्जेक्ट लेन्स र आइपिसमा चाहिँ क्रस हेयरहरू त्यहाँबाट हेर्दाखेरि चाहिँ क्रस हेयरहरू एक्ज्याक्टली भिजिबल हुने गर्ने गरी हामी त्यसलाई फोकस गर्ने गर्छौँ र प्यारालक्सलाई हटाउँछौँ। त्यसपछि हाम्रो पर्मानेन्ट एडजस्टमेन्ट भन्ने हुन्छ। त्यहाँ त्यो भन्नुभन्दा अगाडि म थियोडोलाइटको प्लेन्सहरूको बारेमा केही भन्न चाहन्छु। प्लेन्सहरू भनेको फन्डामेन्टल लाइनमा प्लेनहरू हुन्छ थियोडोलाइटको, जसमध्ये एउटा पर्छ हाम्रो भर्टिकल एक्सिस भन्ने, त्यसपछि हुन्छ अर्को एक्सिस अफ प्लेट लेभल भन्ने, त्यसपछि हुन्छ लाइन अफ कोलिमेसन वा त्यसलाई लाइन अफ साइट पनि भन्ने गरिन्छ। त्यो भनेको कस्तो लाइन हो भन्दाखेरि लाइन जोइनिङ द क्रस डायग्रामको क्रस हेयरको इन्टरसेक्सनदेखि अप्टिकल सेन्टर अफ दि अब्जेक्ट ग्लाससम्मको एउटा इमेजिनेरी लाइन हो र यसको कुनै लिमिट हुँदैन। यो जतिसम्म पनि जान सक्छ टेलिस्कोपबाट निस्केर, यो इमेजिनेरी लाइन हो, त्यसैले यसको कुनै लिमिट हुँदैन। अनि त्यसपछि अर्को होरिजेन्टल एक्सिस, त्यसलाई टुनेनियन एक्सिस वा ट्रान्सफर एक्सिस पनि भन्न मिल्छ। त्यसपछि अर्को हुन्छ बबल लाइन, एल्टिट्युड लेभल वा एजिमुथल लेभल भन्ने हुन्छ। अनि यो 5वटाको बिचमा पर्मानेन्ट एडजस्टमेन्ट गर्नको लागि रिलेसन के हुनुपर्छ भन्दाखेरि एउटा त एक्सिस अफ द प्लेट लेभल चाहिँ पर्पेन्डिकुलर टु द भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर हुनुपर्छ। त्यसपछि लाइन अफ टेलिस्कोप जुन छ त्यो चाहिँ द लाइन अफ कोलिमेसन जुन छ त्यो चाहिँ पर्फेक्टली कोइन्साइड हुनुपर्छ एक्सिस अफ द टेलिस्कोपसँग। त्यो अनि होरिजेन्टल एक्सिससँग एक्ज्याक्टली राइट एङ्गल हुनुपर्छ। अनि अर्को होरिजेन्टल एक्सिस चाहिँ भर्टिकल एक्सिससँग पर्पेन्डिकुलर हुनुपर्छ। यो त सबैलाई थाहा नै हुन्छ। अनि एडजस्टमेन्ट अफ टेलिस्कोप लेभल चाहिँ द एक्सिस अफ द टेलिस्कोपको एक्सिस चाहिँ लाइन अफ कोलिमेसनसँग एक्ज्याक्टली प्यारलल हुनुपर्छ। अनि अर्को चाहिँ इन्स्ट्रुमेन्टमा यदि भर्नियर फिक्स छ भने, भर्नियर सर्कलको लागि त्यो इन्स्ट्रुमेन्टमा भर्नियर फिक्स छ भने त्यो भर्नियरले 0 रिड गर्नुपर्छ इन्स्ट्रुमेन्ट लेभल भएको बेला चाहिँ। साथीहरूलाई केही क्वेसन्स छ भने वी आर ओपन टु क्वेसन्स। कसैले केही बुझेको छैन भने सोध्न मलाई सोध्नु है। क्वेसन कसैसँग नभए मैले लास्टमा चाहिँ यसको युजेज अलिकति थोरै जोडेर सकाइदिने विचार गरेँ है त। यो सेटेलाइट र ट्रान्जिटको युजेसहरू भनेको चाहिँ अब यो चाहिँ होरिजेन्टल र भर्टिकल एङ्गलहरूको मेजरमेन्टको लागि युज हुन्छ। अनि त्यस्तै गरी बियरिङ र डिफ्लेक्सन एङ्गलको मेजरमेन्टको लागि पनि योलाई प्रिफर गरिन्छ। अनि होरिजेन्टल डिस्टेन्स भयो, त्यसपछि गएर भर्टिकल हाइट भयो, अनि कर्भहरूलाई सेट गर्नको लागि भयो, बिल्डिङको लेआउटहरूको मेजरमेन्टको लागि भयो, अनि इस्टाब्लिसिङ अफ ग्रेड्स भनेको भयो। यस्तै छन्। यदि क्वेसन्सहरू छैन भने सोध्नुहोस् केही। सबैले सबै बुझेको केही नआएको कुरा सोध्ने है। उनीहरूले एक्सप्लेन गरौँ, उनीहरूले एक्सप्लेन गरेको भएन भने म एड गराउँला बरु। कसैलाई केही क्वेसनहरू छ भने सोध, नभए बुझ्यो भने सोच्ने मैले पनि तिमीहरू सबैले। हस्, क्वेसन छैन भने थ्याङ्क यू फर लिसनिङ अस है गाइस। केही बुझ्नु भएन भने भन्नुहुन्छ। मैले थोरै युज गरेँ है, तिमीहरूलाई रोकेँ एकछिनलाई। के अरे त्यो अप्टिकल प्लमेट भन्दै थियो एकजनाले। अप्टिकल प्लमेट भनेको के हो एक्सप्लेन गरिदियो त ल फेरि। अभिषेकले भन्दै थियो कि होइन अप्टिकल प्लमेट? हजुर सर। भन्दै थियो कि अप्टिकल प्लमेट भनेको? सर यो अप्टिकल प्लम्पिङ भनेपछि जस्तै अब जहाँ हामीले थियोडाइट लिएर जान्छौँ त्यो जुन सर्वे पोइन्टको एक्ज्याक्ट भर्टिकलमा हाम्रो थियोडाइट छ कि नै भनेर त्यसको मद्दतले चाहिँ थाहा पाउन सकिन्छ। ठिक छ। म तिमीलाई एउटा दुईवटा टिप्स दिइहालेँ है। तिमीहरूको स्लाइड चाहिँ राम्रो छ, स्लाइड चाहिँ एकदम सर्टवाला छ। मलाई एकदम मन पऱ्यो स्लाइड राखेको तरिका चाहिँ। उसहरू कन्टेन्टहरू राखेको कुरा पनि एकदमै सजिलो तरिकाले राखेको छ।
भन्न पनि सबैले राम्रै भनेको छ, 4 जनाले एकदमै राम्रोसँग भन्यो। रोल नम्बर 3 र रोल नम्बर 4 ले अलिक छिटो भन्यो जस्तो लाग्यो है, किनभने मलाई त्यस्तो फिल भयो। सायद पढाउने बेला होस् अथवा यसको प्रेजेन्टेसन दिने बेला होस्, यो चाहिँ याद गर्नुपर्छ कि नयाँ वडा धेरै नयाँ वडाहरू आउनेवाला छ भने चाहिँ त्यतिर स्लो गर्नुपर्छ पेजलाई। थोरै एउटा दुईवटा छ भने त केही ठुलो कुरो भएन है, त्यो चाहिँ याद गर। अर्को रोल नम्बर 3 र रोल नम्बर 4 दुईटैको लागि फेरि नराम्रो भएको भनेको होइन, मैले टिप्स मात्र दिएको है। हुन्छ सर, यो अब फर्स्ट टाइम भयो त्यही भएर पनि होला। होइन राम्रो भन्यो, होइन खुसी लाग्यो मलाई, राम्रै भनेछ। रोल नम्बर 3 र 4 दुईटैको लागि चाहिँ के गर भन्दाखेरि तिमीले जुन एक्सप्लेन गर्नुपर्छ नि, तिमीले एक्सप्लेन गर्नुपर्ने कुरामा चाहिँ तिम्रो फिगर इम्पोर्टेन्ट हो कि है। त्यो तिमीले जुन फिगर राखेको छ त्यसलाई युज गरेन कि तिमीले राम्रोसँग। जुन फिगर छ नि, जस्तै गरी अभिषेक रोल नम्बर 3 वाला अभिषेकले चाहिँ पार्ट्स अफ थियोलाइट एन्ड ट्रान्जिटको कुरा गरिरहेको थियो होइन। अनि जब तिमीले चाहिँ नेक्स्ट पेजमा गयो नि, टपिकहरू त चेन्ज भयो होइन। अब तिमीले त पक्कै पनि याद गरेको होला, बुझेको होला, फिगरमा कहाँनिर छ यो पार्ट कहाँनिर छ भने तिमीलाई थाहा होला। जुन पहिलो मान्छेले हेरेकोलाई त फिगर एकैचोटि हेर्ने बित्तिकै दिमाग सम्झिन्न नि त, नेक्स्ट पेज गएपछि त बिर्सियो त अब फिगर कहाँ सम्झिन्छ नि सबै त होइन। तर इच एन्ड एभ्रीमा फिगर राखिदिने कि तिमीले याद गरेको छ भने मैले चेन सर्वे पढाउने बेला तिमीलाई चाहिँ त्यो हामी त एउटै फिगर मात्र मैले सबै पेजमा लगभग अलमोस्ट सबै पेजमा एउटै फिगर रिपिट भइरहेको थियो चेन सर्वेको। चाहे जतिखेर पनि तिमीले जुन टपिक पढ्नु पऱ्यो भने त्यो फिगरमा चाहिँ तिमीले हेर्दै यो यसको बारेमा कुरा भइरहेछ भने थाहा पाउन सजिलो हुन्छ नि त। त्यो जब त्यस्तो फिगरको बारेमा एक्सप्लेन गर्नुपर्छ, पार्ट्सहरूको बारेमा एक्सप्लेन गर्नुपर्छ, इच एन्ड एभ्रीमा त्यो फिगरलाई चाहिँ कन्सट्यान्ट राखिदिने, उतातिर उस मात्र चेन्ज गरिराख्ने, कन्टेन्ट मात्र चेन्ज गरिराख्ने गर्दा राम्रो हुन्छ। अभिषेक अर्को रोल नम्बर 4 को केसमा पनि त्यही नै छ। तिमीले जुन लाइन अफ कोलिमेसनको बारेमा अनि तिमीले अरू कुरा गरेको थियो, लाइन्सहरूको बारेमा जुन कुरा गरेको थियो, अप्टिकल लाइन्सहरू लिएर सबै लाइनहरूको, त्यो लाइनहरूको एक्सप्लेन गर्ने बेला फिगर थियो तिम्रो लास्टमा, तर फिगर देखाउनभन्दा अगाडि नै सबै चिज भनेर भ्यायो, लास्टमा फिगर देखाउने बेला सट्टै स्किप गर्यो अनि त्यो फिगर राखेको युजै भएन देखाएको छ। त्यसलाई पनि फिगर राखिदिने, त्यसलाई हेर्दै त्यसलाई एक्सप्लेन गरे जस्तो होस् कि तिमीले पनि हामीले हेर्ने मान्छेले पनि त्यही फलो गर्न पाइयोस् होइन। ल त्यही हो, अरू चाहिँ राम्रो हुन्छ सर, हुन्छ। यसपछिको रोल नम्बर 2 ले अब सुरु गर त्यसपछि प्रेजेन्टेसन। सरी रोल नम्बर 2 भने ग्रुप नम्बर 2 ले है। सर मेरो घरमा यहाँ बत्ती पनि छैन, म पनि सक्दिनँ आएको छ। लास्टमा 2% छ मोबाइलमा, मेरो एड्रेस गरिदिनु हो। ल सुरु गरिहाल न, सुरु गर न सर। के अरे त्यो नै देखाएन, शेयरको अप्सनै देखाएन। अरूले शेयर गरेको छ। ल आयो सर, स्क्रिन आयो। आएको छ। सबैजनालाई गुड मर्निङ। हामी चाहिँ ग्रुप A2 हो र आज हामी चाहिँ यो ट्रान्जिट एन्ड थियोडोलाइटको बारेमा भन्न गइरहेको छौँ। हाम्रो ग्रुपमा चाहिँ आकृति योगी, म अङ्कित पटेल। एउटा एकछिन रोके के अरे तिम्रो अहिलेको ग्रुपले पनि फुल स्क्रिन गराएको थिएन कि? फुल स्क्रिन गराउ न, तिम्रो झन् आधा स्क्रिन नै खसिएर रहेछ। रिकभरीवाला क्लोज गरिदेऊ अनि फुल स्क्रिन गरिदेऊ। हजुर सर, फुल स्क्रिन गरिदिनु यो पिपिटीलाई, प्रेजेन्टेसन फर्ममा लैजानु। थाहा भएन ऊ त उस तर F5 दाबे पनि हुन्छ नभए किबोर्डमा F5 दाबे पनि। किबोर्डमा के अरे सर? F5। अब उसले चाहिँ हामी ट्रान्जिट एन्ड थियोडोलाइटको बारेमा भन्न गइरहेको छौँ। हाम्रो ग्रुपमा चाहिँ आकृति योगी, अङ्कित पटेल, अर्जुन थापा र अर्जुन कुमार शाह हुनुहुन्छ। हाम्रोमा कन्टेन्ट चाहिँ त्यही इन्ट्रोडक्सन टु थियोडोलाइट छ, क्लासिफिकेसन अफ थियोडोलाइट, टाइप्स अफ थियोडोलाइट, एरर्स इन थियोडोलाइट र इन्ट्रोडक्सन अफ इट्स एप्लिकेसन। नाउ ट्रान्जिट एन्ड थियोडोलाइट भनेको चाहिँ के हो भने, द ट्रान्जिट इज द मोस्ट एक्युरेट इन्स्ट्रुमेन्ट डिजाइन फर द मेजरमेन्ट अफ होरिजेन्टल एङ्गल,
vertical angle र bearing हो। यो भनेको चाहिँ सर्भेइङको लागि एकदम इम्पोर्टेन्ट के अरे इन्स्ट्रुमेन्ट हो जसले चाहिँ हाम्रो होरिजेन्टल एङ्गल भर्टिकल एङ्गल र बेरिङ चाहिँ नाप्न सकिन्छ। क्लासिफिकेसन अफ थियोडोलाइट, इट इज क्लासिफाइड in two types based on movement of telescope on horizontal axis in vertical plane, transit theodolite or non-transit theodolite. Transit theodolite भनेको के हो भने telescope can be rotated about horizontal axis or vertical plane through 180 degree. The position of theodolite can be changed from face to face. The ranging of light can be done from back-sighting. त्यस्तै नन ट्रान्जिट थियोडोलाइट भनेको चाहिँ टेलिस्कोप क्यान बी रोटेटेड अबाउट होरिजेन्टल एक्सिस इन भर्टिकल प्लेन थ्रु आदि मात्रै देखायो सरी द पोजिसन अफ थियोडोलाइट क्यानट बी चेन्ज फ्रम फेस राइट द रेन्जिङ अफ लाइट क्यानट बी फ्रम ब्याक साइटिङ नाउ आई वुड लाइक टु call Arjun Kumar Shah. Good morning to all. It's me Arjun Kumar Shah. I am going to describe theodolite and its importance. Recently, our friend Ankit Thapa has told that describe the theodolite. I am going to describe different types of theodolite. There are many types of theodolite, and its point, flashes, and thin. And its use is mainly used for measuring the diameter, length accurately. Its working principle is same as knot and bolt. As we open the knot upward and time towards downward, same as its work. इसको लिस्ट काउन्ट कसरी क्याल्कुलेट गर्न सकिन्छ भने लिस्ट भ्यालु मेन स्केलको सबभन्दा लिस्ट भ्यालु पर नम्बर अफ डिभिजन इन सर्कुलर स्केल कति छ त्यही गरेर मेजर गर्न सकिन्छ। Let us consider least count main scale को 0.5 mm छ र 50 scale division छ त्यो circular scale मा अनि यसको least count 0.01 mm आउँछ र त्यसलाई 10 microns भनिन्छ किनभने 1 mm is equal to 1000 microns हुन्छ त्यसै गरी आउँछ। नेक्स्ट स्लाइड। Error is transit and theodolite. यो यसमा हामी मेजर एंगल र बेरिङ मेजर गर्दा इरर आउन सक्छ कि त्यसको कारण के भने एडजस्ट त्यो राम्रोसँग एडजस्टमेन्ट भएको हुँदैन त्यो प्लेटहरुको लेभल। कोलिमेसन लाइनहरुको बेरिङ परपेन्डिकुलर हुँदैन होरिजेन्टल एक्सिस सँग त्यस कारणले vertical horizontal axis is not being perpendicular to vertical axis. Vertical axis सँग perpendicular नभएकोले the line collimation and axis of telescope level not bearing parallel to each other. त्यो दुई कोलिमेसन र जो टेलिस्कोप को एक्सिस प्यारेलल नभएको कारणले द graduation bearing unequal हुन्छ त्यो भएर vernier being eccentricity the vertical half not being exactly vertical. And I want to say something. The first generation of theodolite are called vernier theodolite. Recently first
पर्सनल ऑब्जर्वेशन एरर यसमा के हुन्छ भने यसमा हामी कसरी हाउ टु रीड द theodolite vernier scale. Next slide. Ankit, are you listening? Next slide, please. theodolite मा यस्तो राउन्ड शेपमा एउटा स्केल हुन्छ जसमा अप्पर स्केललाई भर्नियर स्केल भनिन्छ र लोअर स्केललाई मेन स्केल भनिन्छ। यसमा लोअर स्केल 360 अर्जुन सरी फर द डिस्टर्बेन्स है। यो स्लाइड सेयरिङमा मिस्टेक भयो जस्तो छ सर। हाम्रो डिफ्रेन्ट पार्ट हो, उसले अर्कै पार्ट भनिरहेछ। अङ्कित पटेल स्लाइड एकचोटि चेक गरिदियो त त्यहाँनिर। उसको रिडिङ वाला पार्ट चाहिँ लगाइदिनु न, रिडिङ वाला पार्ट। No matter, I will describe only figure parts. You can see only figure. Next slide. Here two vernier scale, upper one and lower one is main scale. Lower one is up to 0 to up to 360 degree and upper one is 30 degree. As we know that 1 degree is equal to 60 minutes, in same way, each are divided into 3 equal parts. 1, 2, upper. There is 3 equal parts. 1, 2, 3, and 60 divided by 3 is equal to 20 minutes. The lower one is 20. Each segment are divided 20 minutes, and upper one is same as 20 seconds. If in this way, if we consider here as you should see that our mouse pointer here, if the index line is coincide here in this part, then we measure the angle, such as in main scale reading there is 10 degree and 20 minutes, and similarly the vernier reading, let us consider here in this way, then we can add up to both. Here is 10 degree and 20 minutes, and exactly in 20 coincide here, so we can say it is 20 minutes only, and we add both, then it's equal to 10 degree 40 minutes in similar way. Our next task, I have to hand over Ankit Thapa. थ्याङ्क यू अर्जुन। अब हामीले सर्वेइङमा ट्रान्जिट एन्ड थेडोलाइट युज गर्दाखेरि चाहिँ कस्तो इन्स्ट्रुमेन्टल इरर्सहरू आउँछ, म त्यसको बारेमा डिस्कस गर्न गइरहेको छु। हाम्रो ट्रान्जिट एन्ड थेडोलाइट युज गर्दाखेरि चाहिँ मेनली 3 टाइप्स अफ इरर्स छ। एउटा भनेको इन्स्ट्रुमेन्टल इरर, अर्को भनेको पर्सनल इरर, र अर्को भनेको हाम्रो नेचुरल इरर। अब इन्स्ट्रुमेन्टल इरर्समा पनि हाम्रो डिफ्रेन्ट टाइप्सहरू छ। इन्स्ट्रुमेन्टल इररको भित्र पनि डिफ्रेन्ट टाइप्सहरू छ। इन्स्ट्रुमेन्टल इररमा चाहिँ फर्स्टको भनेको नन एडजस्टमेन्ट अफ प्लेट लेभल मजाले एडजस्ट गरेन र भर्टिकल एक्सिससँग परपेन्डिकुलर बनाएन भने हाम्रो भर्टिकल एङ्गल र होरिजेन्टल एङ्गलमा एङ्गलको मेजरमेन्टमा इरर आउन सक्छ। हो यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि लेभलिङ इन्स्ट्रुमेन्टको प्लेट लेभललाई मजाले लेभल गर्ने विथ द रिफरेन्स टु एल्टिट्युड बबल। अर्को भनेको द लाइन अफ कोलिमेसन नट बिङ परपेन्डिकुलर टु होरिजेन्टल एक्सिस। होरिजेन्टल एक्सिस व्हेन मेजर बिट्विन पोइन्ट्स एट वाइडली डिफ्रेन्ट एलिभेसन्स विल बी इनकरेक्ट भनेको के हुन्छ भन्दाखेरि होरिजेन्टल एक्सिस चाहिँ अब धेरै हाइली डिफ्रेन्ट लेभलको एलिभेसनमा मेजर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एङ्गलको मेजरमेन्टमा इरर आउँछ क्या। यसलाई चाहिँ कसरी इलिमिनेट गर्न सकिन्छ भन्दाखेरि दुईटै फेसबाट हामीले रिडिङ
लिने अनि त्यसको मिन लिने हो, त्यो गर्दाखेरि चाहिँ यो इलिमिनेट हुन्छ। अर्को भनेको होरिजेन्टल एक्सिस नट बिङ परपेन्डिकुलर टु भर्टिकल एक्सिस। होरिजेन्टल एक्सिस चाहिँ भर्टिकल एक्सिससँग परपेन्डिकुलर भएन भने के हुन्छ भन्दाखेरि यसमा नि एङ्गुलर मेजरमेन्टमै इरर आउने हो क्या। अनि यसलाई चाहिँ कसरी इलिमिनेट गर्न सकिन्छ भने यसलाई पनि त्यसरी नै दुइटै फेसबाट रिडिङ लिने अनि त्यसको मिन लिने हो त्यो गर्दाखेरि चाहिँ यो इलिमिनेट हुन्छ। अर्को भनेको द लाइन अफ कोलिमेसन एन्ड एक्सिस अफ टेलिस्कोप नट बिङ प्यारलल टु इच अदर। के हुन्छ भन्दाखेरि लाइन अफ कोलिमेसन र एक्सिस अफ टेलिस्कोप चाहिँ प्यारलल टु इच अदर भएन भने के हुन्छ भन्दाखेरि यसमा भर्टिकल एङ्गलको मेजरमेन्टमा इरर आउँछ। यसले गर्दाखेरि यसलाई चाहिँ कसरी इलिमिनेट गर्न सकिन्छ भने यसलाई पनि त्यसरी नै दुइटै फेसबाट रिडिङ लिने अनि त्यसको मिन लिने। अर्को भनेको द ग्रेजुएसन्स बिङ अनइक्वल। ग्रेजुएसन्स बिङ अनइक्वल यसले पनि ल्याउने चाहिँ हाम्रो एङ्गलमै इरर हो, किनकि ट्रान्जिट एन्ड थ्योरोलाइट भनेको हामीले एङ्गल मेनली एङ्गलकै मेजरमेन्टको लागि युज गर्छौँ, त्यसले गर्दा नि यसले एङ्गलमै इरर ल्याउँछ होइन। यसलाई चाहिँ कसरी इलिमिनेट गर्न सकिन्छ भन्दाखेरि बाई टेकिङ मेजरमेन्ट अफ एङ्गल सेभरल टाइम्स अन डिफ्रेन्ट पार्ट्स अफ सर्कल एन्ड टेकिङ मिन अफ अल। यसमा पनि त्यही हो, सेभरल टाइम्स एङ्गलको मेजरमेन्ट गर्ने अनि तिनीहरूको मिन लिने हो, त्यो मिन लिएर हामीले डाटा क्यालकुलेट गर्छौँ। अर्को भनेको हाम्रो भर्नियर बिङ इसेन्ट्रिक। भर्नियर बिङ इसेन्ट्रिक, भर्नियर चाहिँ इसेन्ट्रिक भयो भने के हुन्छ भन्दाखेरि हामीले एउटा मेजरमेन्ट लिँदाखेरि चाहिँ इसेन्ट्रिक भयो भने त एउटा मेजरमेन्ट लिँदाखेरि चाहिँ इरर आउने भयो, तर दुवैतिरबाट इरर लिँदाखेरि चाहिँ इसेन्ट्रिक भएको कारणले त्यो दुइटै क्यान्सल आउट हुने भयो क्या। अर्को छ हाम्रो द भर्टिकल हाफ नट बिङ एक्ज्याक्टली भर्टिकल। भर्टिकल हाफ चाहिँ एक्ज्याक्टली भर्टिकल भएन भने के हुन्छ भन्दाखेरि हाम्रो भर्टिकल एङ्गलमा इरर आउँछ। यो इररलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि बाई युजिङ द पोर्सन अफ हियर नियर द होरिजेन्टल हियर फर बाइसेक्टिङ द सिग्नल। अर्को टाइप छ हाम्रो पर्सनल और अब्जर्भेसन इरर। हामीले अब पर्सनल्ली ट्रान्जिट एन्ड थ्योरोलाइट युज गर्दाखेरि अब हाम्रो गल्तीको कारणले हुने इरर भनेको पर्सनल इरर्स हो। पर्सनल इररमा के छ भन्दाखेरि एउटा भनेको इनएकुरेट सेन्टरिङ। इनएकुरेट सेन्टरिङ भनेको चाहिँ अब हामीले थ्योरोलाइट युज गर्दाखेरि सेन्टरिङ मजाले गरिएन भने अकर हुने इरर भनेको इनएकुरेट सेन्टरिङ इरर हो। के हुन्छ भने यो चाहिँ एकदम कमन हुन्छ क्या। हामीले अब सर्वेइङमा सुरुचोटि थ्योरोलाइट युज गर्न सिक्दाखेरि सेन्टरिङ गर्न अलिक मजाले आउँदैन, त्यही भएर यो चाहिँ एकदम कमन इरर हो। यो धेरैले फेस गर्ने इरर भनेको इनएकुरेट सेन्टरिङबाट हुने इरर हो। यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि बाई केयरफुल्ली सेन्टरिङ द इन्स्ट्रुमेन्ट ओभर द स्टेसन मार्क। भनेको अब हामीले केयरफुल्ली मजाले अब सरहरूको प्रिस्क्रिप्सन लिएर अब मजाले सेन्टरिङ गरेर यसलाई मिनिमाइज गर्न सकिन्छ। अर्को भनेको इनएकुरेट लेबलिङ। इनएकुरेट लेबलिङ भनेको पनि त्यही हो, लेबलिङ मजाले गर्न नजानेर आउने इरर भनेको इनएकुरेट लेबलिङ हो। यसलाई पनि कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि अब केयरफुल्ली ह्यान्डल गर्ने हाम्रो इन्स्ट्रुमेन्ट थ्योरोलाइट अनि मजाले लेबल गर्ने, यसरी नै यो मिनिमाइज भइहाल्छ। अनि अर्को चाहिँ हाम्रो स्लिप। स्लिप भनेको चाहिँ अब हामीले इन्स्ट्रुमेन्टहरू मजाले ट्राइपोड स्ट्यान्डहरूमा मजाले ट्राइपोड हेडहरूमा मजाले फिट गर्न सकिनौँ भने आउने इरर डिफ्रेन्ट टाइप्स अफ इरर आउँछ, त्यसलाई चाहिँ स्लिप भनिन्छ होइन। हो त्यो स्लिपलाई चाहिँ अब कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि मजाले अब इन्स्ट्रुमेन्टहरू मजाले केयरफुल्ली ह्यान्डल गर्ने, मजाले फिट गर्ने हो, त्यो गर्यो भने चाहिँ हाम्रो यो स्लिप भन्ने इरर चाहिँ मिनिमाइज हुन्छ। प्याराल्याक्स भनेको चाहिँ अब हामीले मजाले आइपिस र अब्जेक्ट ग्लास चाहिँ मजाले फोकस गर्न सकिएन भने आउने इरर भनेको अब त्यो मार्कहरू मजाले देखिँदैन नि त, फोकस भएन भने त मार्कहरू मजाले नदेखिने भयो हो, त्यो भयो भने चाहिँ आउने इरर भनेको प्याराल्याक्स हो। अब यसलाई चाहिँ कसरी एभोइड गर्न सकिन्छ भन्दाखेरि यसलाई अब मजाले फोकस गर्ने, मजाले अब्जर्भ गर्ने अनि फोकस गर्ने, अनि यो आफै इरर यो मिनिमाइज भइहाल्छ। अनि अरू भनेको चाहिँ के छ भन्दाखेरि यो हाम्रो पर्सनल इररमा अरू अब मजाले इन्स्ट्रुमेन्ट ह्यान्डल गर्न सकेन भने आउने इररहरू चाहिँ अर्को भनेको मिस्टेक इन सेटिङ द भर्नियर। भर्नियर मजाले सेट गरेन भने आउने इररलाई मिस्टेक इन सेटिङ भर्नियर भन्छ। अर्को भनेको मिस्टेक इन रिडिङ स्केल्स एन्ड भर्नियर्स। हामीले अब युज गर्दाखेरि मजाले रिडिङहरू लिएन भने पनि इरर आउन सक्छ, हो त्यो भनेको चाहिँ यो भइहाल्यो। अर्को टाइपमा चाहिँ हाम्रो नेचुरल इरर। नेचुरल इरर भनेको चाहिँ अब हाम्रो सर्वेइङ गर्दाखेरि चाहिँ अब वेदरिक कन्डिसन कस्तो छ
अब त्यहाँनिर हावासावा चलिरहेछ, पानी सानी परिरहेछ भने आउने इररहरू भनेको नेचुरल इररमा पर्ने भयो। यसमा चाहिँ के छ भन्दाखेरि ड्यु टु यो इरर चाहिँ कसरी अकर हुने हो भन्दाखेरि ड्यु टु हाई टेम्परेचर कजिङ इरेगुलर रिफ्र्याक्सन भनेको हाई टेम्परेचर एकदम गर्मीको दिन छ भने इरेगुलर रिफ्र्याक्सन भयो भने हाम्रो अब्जर्भेसनमा अब त्यो आइपिसहरू अब्जेक्ट ग्लासहरू मजाले फोकस भएर त्यसमा रिफ्र्याक्सन आउने भयो नि त। हो त्यो रिफ्र्याक्सनले गर्दा आउने इरर भनेको यो भयो। अर्को भनेको विन्डस्टर्म कजिङ भाइब्रेसन अफ इन्स्ट्रुमेन्ट। विन्डस्टर्म अब हावाहुरी चलिरहेछ भने अब हाम्रो इन्स्ट्रुमेन्टहरू हल्लिने भयो, भाइब्रेसन हुने भयो, हो त्यसले गर्दा नि इरर ल्याउँछ। अर्को भनेको द सन साइनिङ अन द इन्स्ट्रुमेन्ट। यही हो अघि हाई टेम्परेचर रिफ्र्याक्सन जस्तै भयो यो पनि। द सन साइनिङ अन द इन्स्ट्रुमेन्ट भनेको चाहिँ एकदम घाम लागेको दिन चाहिँ त्यो अब्जेक्ट ग्लासहरूमा एकदम लाइट आएर मजाले अब्जर्भेसन लिन सकिँदैन, हो यो इरर भनेको चाहिँ भयो। यस्तो यो नेचुरल इररहरू चाहिँ हामीले नेग्लिजिबल अर्डिनेरी सर्वेको लागि हामीले नेग्लिजिबल गर्न सकिन्छ, यसलाई नेग्लेक्ट गर्न सकिन्छ। तर अलिक अब हाई क्लासिफाइड सर्वेहरू छ भने चाहिँ यो पनि हामीले कन्सिडर गरिन्छ होइन। अब नेचुरल इररहरूलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हामीले सुरुमै अब वेदर फोरकास्टहरू हेर्ने अनि हो त्यसकै बेसिसमा सर्वे गर्यो भने यसलाई मिनिमाइज गर्न सकिन्छ। So thank you. For next part, I would like to hand this mic over to Akriti Yogi. Thank you, Ankit. So good morning, everyone. I'm Akriti Yogi, and my topic for today is about the field application of theodolite. Theodolite is a universal instrument which is used for surveying, mainly for the measurement of horizontal and vertical angles, and also some other possible measurements. Theodolites are most commonly used in field because they have a very high accuracy, and there are different types of theodolite used in field of surveying because with almost very common purpose according to the convenience of the surveyor. Some of the basic categories of theodolites are repeating theodolite, directional theodolite, electrical digital theodolite, and optical theodolite. As time passed by, more easy to use and convenient theodolites have been available for surveyors to use. So the most commonly used theodolites in today's world are electrical digital theodolites and optical theodolites. So some of the basic field applications of theodolites or how it can be used are for locating different points on line, measuring the vertical and horizontal angles, finding difference in heights, elevations, and level, setting up graves, plumbing a column or aligning of walls, and also it is used because theodolites produce more surveillance. Thank you. कसैलाई के क्वेसन सुन्नु छ? कसैलाई केही क्वेसन सोध्दैन भने तपाईँ राम्रोसँग सुनेकै छैन जस्तो लाग्छ मलाई। पहिलोचोटि तिमीले यो टपिक पढ्दा छ केही न केही क्वेरिज त आइहाल्छ नि दिमागमा होइन र? यस्तो हो कि यस्तो हो भनेर नबुझेको कुरा त छँदैछ, कतै आफूलाई पनि कन्फ्युजन लाग्न सक्छ यो भनेको कुरा के होला भने जस्तो। कसैले क्वेसन सोध्दैन भनेको त्यो एटेन्सनै दिएको छैन जस्तो बराबर। त्यो टाइप्स अफ थियोडलाइट्स एक्चुअली भन्थ्यो नि त्यो भर्नियर स्केल कि के दिए त्यहाँ जस्तो लाग्थ्यो मैले राम्रोसित बुझेको छैन। अर्जुन Okay. स्लाइड लैदिँदा पनि हुन्छ, ठिक छ। स्लाइड पनि देखाइदिँदा हुन्छ त्यो पार्टको। There is topic mistake then. This is not types of theodolite, this is types of micrometer, and in micrometer type, point micrometer, phases micrometer, and pin micrometer. Okay.
भयो ग्रुपको अरूले कसैले केही चिज थपिदिने भने थपिदिँदा पनि हुन्छ है एक्सप्लेन गर्नलाई क्वेसन सबैले एउटैले भन्नुपर्छ भने छैन जसले भन्दा पनि भयो ग्रुपको यो फिगर किन राखेको यो फिगरले के कुरा बुझाउँछ In this figure we Ankit Patel, can you zoom this figure, this point? यो टाइप्स अफ के अरे थियोडोलाइट के अरे यो माइक्रोमिटर भनेर चाहिँ हालेको त्यो फिगर हुन्छ त्यो पिन हुन्छ एउटा पोइन्ट हुन्छ एउटा प्लेन हुन्छ भनेर हालेको के हुन्छ भने एउटामा के हुन्छ म सुन्नु आउँछ पिन भएको हुन्छ पोइन्ट भएको हुन्छ र त्यो फ्लेन्ज भएको हुनाले त्यो डिफरेन्ट टाइप्स अफ माइक्रोमिटर हुनाले हालेको This is different types of micrometer, and in this and it is used for measuring diameter and length of any substance. Either it is circular in shape, rectangular in shape, square in shape, any figure. And its working principle is same as knot and bolt. If we tight this part, then it moves downward and the reading is shown. In this figure, we can easily see that here is pen and measuring the diameter of pen, and there is no zoom part, so I am unable to describe. In this part, I can. ठीक छ अर्जुन ठीक छ यो हामीले यो कलेजतिर युज गर्ने माइक्रोमिटरहरु नि यो नि त्यो पनि थियोडोलाइट नै हो भन्नु त्यो हुन चाहिँ के युज गर्ने माइक्रोमिटर त्यो फिजिक्स ल्याबमा युज गर्छ नि ए होइन ठीक छ ल मैले एक्सप्लेन गरेँ यसको बारेमा थोरै कुरा उनीहरूको फिगर राखेको कुराले एक्सप्लेन गर्न खोजेको कुरा अलि म्याच नभएको हो त्यही भएर नि कन्फ्युजन भयो होला एकदम राम्रो क्वेसन तर सोध्यो मलाई पनि अहिले त्यो ग्राफ भइरहेको थियो कुरा मैले बिर्सिरहेको रहेछु ठिक छ यो टाइप्स अफ थियोडोलाइट भन्ने बेला चाहिँ तिमीहरूको यहाँ कि माइक्रोमिटर थियो जस्तै तिमीहरूकै ग्रुपले भन्दै थियो नि त आशिष सरकै ग्रुपले होइन कि हाम्रो पुरानो सबैभन्दा अगाडि युज हुने भनेको भर्ने टाइपको युज हुन्थ्यो कि है भर्ने टाइपको थियोडोलाइट युज हुन्थ्यो तिमीहरूले भर्ने टाइपको भने कस्तो खालको हुन्छ भने सोच्नु पऱ्यो नि जस्तै तिमीले भर्ने स्केल युज गरेको हुन्छ नि फिजिक्स ल्याबमा अलमोस्ट त्यस्तै हो तर सर्कुलर सेपमा भयो त्यसमा डिग्रीहरू लेखेको हुन्छ लेन्थ होइन कि डिग्री हुन्छ डिग्री मिनटहरू हुन्छ होइन त्यो भएर मेन स्केल एउटा स्केल हुन्छ त्यो मेन स्केलको भित्रको त्यो डिभिजन देख्न गाह्रो हुन्छ नि त होइन जस्तै हामीले डायगोनल स्केल बनाएको थियौँ नि याद छ भने तिमीलाई च्याप्टर 2 को डायगोनल स्केल बनाउन सिकाएको थिएँ मैले किन डायगोनल स्केल नेसेसरी भएको र किनभने मेन स्केलभित्र डायगोनल स्केलको डिभिजन देखाउन गाह्रो भएर पढ्न गाह्रो हुन्छ होइन अनि डिभिजन देखाउन गाह्रो हुन्छ सानो लाइन बनाउनु पऱ्यो उस्तो पर बनाउनै गाह्रो हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ भर्ने राखेर के गरेको हुन्छ भने मेन स्केल भित्रको डिभिजन देखाउनको लागि चाहिँ हामीले भर्ने स्केल युज गरेका हुन्छौँ नि त हैन सेम त्यही हो भर्ने थियोडोलाइटले काम गर्ने भनेको पहिला के हुन्छ मेन स्केल भनेको त डिग्री सिग्रीमा हुन्थ्यो अनि मिनेट र सेकेन्ड देखाउनु पर्यो भने चाहिँ भर्नेरलाई युज गरेर मिनेट र सेकेन्ड देखाउन सजिलो हुन्थ्यो कि त्यसको बारेमा तिमीले जति अघि ग्रुप 1 ले भन्यो तिमीहरूको बुकमा पढेर थाहा पाउने भनेको त अलमोस्ट त्यति नै हो होइन अब आजकल बाहिर प्र्याक्टिकली फिल्डमा पनि भर्नेर कतै थियोडोलाइट चाहिँ देखिँदैन कि भर्ने थियोडोलाइट अलमोस्ट एब्सोल्युट भइसक्यो कसैले युज गरेको देखिँदैन आजकल है पहिला हाम्रै पालामा अथवा हामीभन्दा अगाडि भनेको मेरो पालाको है म अथवा मभन्दा अगाडिको पालामा चाहिँ पुलचोकतिर चाहिँ युज गरेको रहेछ अब अहिले पुलचोकमा पनि छ जस्तो लाग्दैन मेरो विचारमा सबैले अप्टिकल थियोडोलाइट नै युज गर्छ जस पहिला युज कोही मान्छेले युज गरेको होला नभए अहिले खासै धेरै चाहिँ प्र्याक्टिकली फिल्डमा चाहिँ काम गर्नको लागि खासै युज चाहिँ गरिँदैन है त्यो भयो त्यो बाहेक अर्को टाइप्स अफ थियोडोलाइट भनेको चाहिँ भर्ने थियोडोलाइट पछि अर्को चाहिँ माइक्रोमिटर थियोडोलाइट भयो होइन माइक्रोमिटर भनेको सेम थियो अहिले तिम्रो ग्रुप 1 ले भने जस्तै कि भर्ने थियोडोलाइट जस्तै नै हो तर माइक्रोमिटर भने चाहिँ एउटा माइक्रोमिटर छुट्टै दिएको हुन्छ कि व्हिल दिएको हुन्छ तिमीले अब हामीले युज गर्छौँ मेसिन त्यो मेसिन पनि अब माइक्रोमिटर भएको वाला मेसिन है अप्टिकल माइक्रोमिटर हो त्यो चाहिँ अनि त्यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सानो एउटा व्हिल हुन्छ व्हिलको डिभिजनबाट चाहिँ के हुन्छ त्यसमा मिनेट र सेकेन्ड राखिएको हुन्छ जब तिमीले चाहिँ कुनै दुईटा डिग्रीको बिचमा हाम्रो चाहिँ एङ्गल पर्यो भने थाहा हुन्छ नि जब किनभने मेन डिभिजन त डिग्री हुन्छ डिग्री अब यति डिग्री यति मिनट यति सेकेन्ड भन्नुपर्छ मैले एङ्गल भन्ने बेला होइन त्यही भएर त्यो डिग्री त मेन यो दुईटा एङ्गलको बिचमा जस्तै गरी भनौँ न सपोज तिम्रो 90 र 91 डिग्रीको बिचमा तिमीहरूको चाहिँ रिडिङ आयो मेन स्केलबाट कति रिडिङ तिमीलाई पढ्न मिल्दैन मेन स्केलमा के थाहा भयो 90 कट्यो 91 आएन
अर्थात् तिमीले बुझ्नु भने के हो 90 डिग्री समथिङ मिनट समथिङ सेकेन्ड हो नि त हैन भने 90 डिग्री फिक्स भयो त्यसपछि मिनेट र सेकेन्ड थाहा पाउन अब तिमीले के गर्छौ उता माइक्रोमिटरको व्हील हुन्छ एउटा माइक्रोमिटरको नट जस्तो हुन्छ त्यसलाई घुमाउँछ तिमीहरूले त्यो घुमाएपछि के हुन्छ बिस्तारै त्यो डिग्रीलाई हुन्छ 90 मा लिएर आउँछ के है किनभने तिम्रो 90 डिग्री समथिङ मिनट समथिङ सेकेन्ड हो नि त त्यही भएर त्यो बिस्तारै घुमाउँदाखेरि के हुन्छ त्यो रिडिङ पनि घुम्छ रिडिङ घुम्दै घुम्दै बिस्तारै 90 मै आउँछ रिडिङ त्यो 90 मा आयो अब माइक्रोमिटरमा रिडिङ चाहिँ कति आयो भनेर हेर्नुपर्छ कि माइक्रोमिटरमा मिनेट र सेकेन्ड हुन्छ भनेपछि मैले त्यसलाई घुमाएर 90 डिग्रीसम्म ल्याउँदाखेरि चाहिँ कति मिनट र सेकेन्ड मेरो ट्राभल भयो भनेर चाहिँ मैले माइक्रोमिटरमा मिनट र सेकेन्ड हेर्न मिल्छ अनि जति आउँछ त्यहाँबाट त्यो चाहिँ के भयो 90 डिग्री अनि माइक्रोमिटरमा देखाएको मिनट र सेकेन्ड भनेर यसरी हामीले डिग्री मिनट सेकेन्ड भन्छौँ कि है माइक्रोमिटरले त्यसरी काम त्यो काम चाहिँ अलमोस्ट भन्ने जस्तै हुन्छ तर चाहिँ मेकानिजम फरक भयो है त डिभिजन उतातिरको भागलाई डिभिजन गर्न खोजेको गर्न चाहिँ मेन स्केललाई डिभिजन गर्न खोजेको तर मेकानिजम मात्र फरक भयो है त त्यो चाहिँ त्यो एउटै चाहिँ होइन फेरि है एउटै चाहिँ होइन उस चाहिँ डिभिजन गर्ने क्रममा चाहिँ हामीले भर्ने र स्लाइड गरे जस्तै गरी यतातिर चाहिँ हामीले के हुन्छ छुट्टै माइक्रोमिटरको नब चलाउँछौँ त्यस खालको हुन्छ त्यो बाहेक अब डिजिटल भनेको कुरा गर्नु परेन डिजिटल त डिजिटल भइहाल्यो नि ल त्यस्तो हो है खास टाइप चाहिँ अनि जुन तिमीले त्यो फ्ल्याङ पोइन्ट भनिरहेको छ त्यो चाहिँ अलिकति यो अर्थमा हाम्रो थियोलाइटको सेन्समा अलिक मिल्दैन कि लजिकल्ली त्यो चाहिँ मिल्न गएन है बरु त्यसमा तिमीले एक्सप्लेन गर्न खोजेको थियो त्यो फिगर जुन थियो नि अहिले तिमीले राखेको उस चाहिँ माइक्रोमिटरवाला फिगर चाहिँ तिमीले चाहिँ बरु भर्नियर डिभिजन मेन डिभिजन बुझाउनको लागि युज गर्न सक्थ्यौ कि तिमीहरूले है त ठिकै छ ल अरू कसैलाई केही क्वेसन सुन्न छ भने सोध ल ठिकै छ अब त्यसो भए मैले थोरै एउटा दुईवटा कुराहरू टिप्स दिन चाहेँ है त जस्तो फेरि मेन तिमीहरूको धेरै जस्तो कन्टेन्ट चाहिँ सबै अङ्कितले भने जस्तो लाग्यो अलि फोकस पनि अङ्कितले रोल नम्बर 7 वाला अङ्कित उसले अलिक बढी फोकस गरेर भनेको जस्तो लाग्छ मलाई है राम्रो चाहिँ उसको पछिको सबभन्दा बेस्ट पछि मलाई के लाग्यो भन्दाखेरि इरर इन तिमीले जुन इररको बारेमा एक्सप्लेन गरिरहेको थियो इररको एक्सप्लेन गर्ने क्रममा चाहिँ उसले एलिमिनेसन कसरी गर्ने पनि भनिरहेको थियो है कतिले फलो गर्न भ्याएको चाहिँ जुन इररहरूको थियो इन्स्ट्रुमेन्टल इरर विशेष गरी इन्स्ट्रुमेन्टल इररमा चाहिँ यो कसरी एलिमिनेट गर्न सकिन्छ भन्ने कुरा एक्सप्लेन गर्दा थियो उसले अङ्कितले जुन इक्जाममा सोधेको छ लास्ट टाइम नै सोधेको छ जस्ट अगाडि सोधेको छ है कसरी एलिमिनेट गर्न सकिन्छ भनेर तिमीहरूको डाइरेक्टली चाहिँ कसरी एलिमिनेट भनेर सोध्दैन कि त्यहाँ चाहिँ इरर अफ कोलिमेसन भयो भने कसरी एलिमिनेट गर्ने अनि यस्तो समस्या पऱ्यो भने कसरी एलिमिनेट गर्ने भनेर यसरी सोधेको हुन्छ कि तिमीले सिधै एलिमिनेसन कसरी गर्ने भनेर सोध्दैन सोधेको छैन लास्ट टाइम चाहिँ यो कन्डिसनमा कसरी एलिमिनेसन गर्न सकिन्छ भन्छ उसले दुई चारवटा टिप्स तिमीले दुई चारवटा पोइन्ट भनिरहेको थियो उसले एकचोटि मलाई रिपिट गरिदिन सक्छौ अङ्कित हजुर सर एकचोटि रिपिट गरिदियो त ल अगाडिको त्यो इन्स्ट्रुमेन्टल इररवाला सबैले फलो गरायो भने एकचोटि इक्जाममा सोधेको छ लास्ट टाइम पक्कै पनि तिमीले याद गर्न भ्याएको छैन अहिले मेरो विचारमा उसले भन्छ एकचोटि राम्रोसँग याद गर विशेष गरी एलिमिनेसनको पार्टमा फोकस गर अङ्कित सर इन्स्ट्रुमेन्टल इररको चाहिँ हाम्रो फर्स्टमा चाहिँ नन एड अङ्कित स्लाइड सेयर गर्यो त अङ्कित पटेल अङ्कितले तिमीले चाहिँ पहिला थियोरीलाई चलाएको छ अङ्कित हजुर मैले त छैन सर छैन हस् थ्याङ्क यू अङ्कित त्यही हो कि सर ठिक छ अहिले हो ठिक छ इन्स्ट्रुमेन्टल इररमा चाहिँ हाम्रो नन एडजस्टमेन्ट अफ प्लेट लेभल्स छ फर्स्टमा यो चाहिँ कतिखेर अकर हुन्छ भन्दाखेरि प्लेट लेभल एक्ज्याक्टली भर्टिकल एक्सिससँग परपेन्डिकुलर भएन भने अकर हुने इरर हो यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि बाई लेबलिङ द इन्स्ट्रुमेन्ट विथ रिफरेन्स टु द एल्टिट्युड बबल भनेको ठ्याक्क भर्टिकल बनाउनु पऱ्यो क्या प्लेट लेभललाई चाहिँ भर्टिकल एक्सिससँग परपेन्डिकुलर बनाउनु पऱ्यो अर्को भनेको चाहिँ द लाइन अफ कोलिमेसन नट बिङ परपेन्डिकुलर टु होरिजेन्टल एक्सिस यो चाहिँ कतिखेर अकर हुन्छ भन्दाखेरि लाइन अफ कोलिमेसन ठ्याक्क होरिजेन्टल एक्सिससँग परपेन्डिकुलर भएन भने अकर हुने इरर हो
यसले पनि एङ्गलमै ल्याउने इरर हो। यसलाई चाहिँ कसरी इलिमिनेट गर्न सकिन्छ भन्दाखेरि बाई रिडिङ एङ्गल्स अन बोथ फेसेस, दुइटै फेसबाट रिड गर्ने एङ्गलहरूको मेजरमेन्ट अनि त्यसको मिन लिने अनि त्यही मिन भ्यालु हालेर हामीले क्यालकुलेसन गऱ्यौँ भने चाहिँ इररहरू अलिकति मिनिमाइज हुनसक्छ। अर्को भनेको हरिजोन्टल एक्सिस बोथ फेसेस भन्यो होइन, तिमीलाई थाहा छ बोथ फेसेस भनेको के हो? बोथ फेसबाट डाटा लिने भन्ने छ नि, थाहा छ? फोर साइड र ब्याक साइड। फोर साइड र ब्याक साइड चाहिँ होइन। ल ठिक छ, थोरै म यसमा एक्सप्लेन गरेँ। हुन त तिमीले मेसिन चलाएको छैन, इट्स अभियस है तिमीले यो कुरा बुझ्दैन भन्ने। अब लेखेको कुरा मात्र कति बुझ्छ र होइन, यो थ्योरी मात्र पढेर त। जस कस्तो हुन्छ भन्दाखेरि थियोलाइटबाट चाहिँ तिमीलाई अगाडि एकजना अगाडिको तिमीले आफैले पनि एक्सप्लेन गरिरहेको थियो, ट्रान्जिट र थियोलाइटको डिफ्रेन्स भनेको के हो? ट्रान्जिटमा चाहिँ तिमीले के गर्न मिल्छ? 360 डिग्रीमा टेलिस्कोपलाई रोटेट गर्न मिल्छ नि है। थियोलाइटमा जेनरली भन्ने पहिला आजकल चाहिँ ट्रान्जिट भने पनि थियोलाइट भन्ने पनि एउटै कुरा बुझिन्छ है, किनभने यो ट्रान्जिट गर्न नमिल्ने खालको थियोलाइट आउँदैन कि। जुन यो टेलिस्कोप छ तिमीले फिगरमा देख्न सक्छ यहाँ बटम राइटमा, त्यो जुन टेलिस्कोप छ त्यो टेलिस्कोपलाई तिमीले 360 डिग्रीमै पुरै रोटेट गर्न मिल्यो भने चाहिँ त्यसलाई चाहिँ ट्रान्जिट थियोलाइट भन्छ है। अनि नर्मल थियोलाइट भनेको चाहिँ पहिला पहिला आउने नर्मल थियोलाइटमा चाहिँ ट्रान्जिट गर्न मिल्थेन, भनेको 180 डिग्रीसम्म मात्र रोटेट गर्न मिल्थ्यो, फर्दर 180 भन्दा बढी रोटेट गर्न मिल्थेन कि है। जुन अहिले तिमीले फिगरमा देख्न सक्छ, यो फिगरमा हेऱ्यो भने चाहिँ तिमीहरूको आइपिस एउटा डिरेक्सनमा छ, अब्जेक्ट लेन्स एउटा डिरेक्सनमा छ है। अहिले फिगरमा देखायो बेला अहिले जस्तो गरी अहिले फिगर अनुसार चाहिँ आइपिस चाहिँ लेफ्टतिर छ, अब्जेक्ट लेन्स राइटतिर छ होइन। भनेपछि तिमीहरू लेफ्टबाट राइटतिर हेरिरहेको छ अहिले, हेर्न मिल्ने भनेको चाहिँ है। यदि यो ट्रान्जिट गर्न नमिल्ने थियोलाइट थियो भने चाहिँ यो भनेको तिमीले कहाँ हुन्छ, यो यता अब यो जुन अहिले डिरेक्सनमा हेरिरहेको छ यो डिरेक्सनमा मात्रै हेर्न मिल्छ है। जब यदि ट्रान्जिट गर्न मिल्ने थियोलाइट छ भने तिमीले के भन्छ, यसलाई चाहिँ पुरा होल 360 डिग्रीमा तिमीले रोटेट गर्न सक्छ नि त। 360 डिग्रीमा रोटेट गर्यो भने के हुन्छ, अब तिमीहरूको आइपिस अर्को डिरेक्सनमा जान्छ अनि अब्जेक्ट लेन्स अर्को डिरेक्सनमा जान्छ होइन। हो यसले गर्दा कस्तो सिनारियो आउँछ भन्दाखेरि चाहिँ तिमीहरूको फिल्डमा चाहिँ एउटै डाटा पनि तिमीले दुईचोटि लिन मिल्छ कि। एउटै डाटा तिमीले दुईचोटि कसरी लिन मिल्छ एक्ज्याक्टली पछि मेसिन चलाउने बेला कुरा गर्छु मैले होइन, अहिले एक्चुअली एक्सप्लेन गरेर अर्थ छैन। जस के हुन्छ एउटै कुनै लाइनको एउटा एङ्गल लिन पर्छ भने तिमीहरूले कुनै दुईवटा पोइन्ट बिचको एङ्गल लिन पर्यो भने चाहिँ त्यो एउटा डिरेक्सनमा बसेर तिमीले एङ्गल लिन मिल्छ, पछि त्यसलाई ट्रान्जिट गरेर थियोलाइटलाई चाहिँ ट्रान्जिट गरेर फेरि त्यही एङ्गल फेरि अर्को डाटाबाट लिन मिल्छ कि। डाटा आउट आउँछ एङ्गल चाहिँ सेम नै आउँछ है। एङ्गल भनेको दुईवटाको माइनस गरेर निकाल्ने हो नि त, भनेपछि एङ्गल चाहिँ सेम नै आउँछ है त। भनेपछि यसरी दुईवटा डाटा लिनु मिल्छ। त्यो दुईवटा डाटा लिन एउटालाई फेस लेफ्ट भन्छ, अर्कोलाई फेस राइट भन्छ। कस्तोलाई फेस लेफ्ट भन्ने कस्तोलाई फेस राइट भन्ने चाहिँ पछि मेसिन देखाएर म भन्छु म है। अहिले चाहिँ फेस लेफ्ट र फेस राइट भन्ने कुरा मात्र बुझ। दुईवटा डाटा लिनु मिल्छ, एउटा डाटालाई हामीले फेस लेफ्ट भन्छौँ, अर्कोलाई फेस राइट भन्छौँ, अनि दुईवटाको मिन गरेर बल्ल हामीले रियल डाटा निकाल्छौँ क्या है, रियल एङ्गल निकाल्छौँ। ल ठिक छ, कन्टिन्यू गर। अर्को फोन नम्बरमा छ द लाइन अफ कोलिमेसन एन्ड एक्सिस अफ टेलिस्कोप लेभल नट बिङ प्यारलल टु इच अदर। यसले पनि ल्याउने चाहिँ एङ्गलमै इरर हो, भर्टिकल एङ्गलमा ल्याउने इरर हो। यसलाई चाहिँ कसरी एलिमिनेट, यसलाई पनि सरले भनेपछि दुईवटा फेसबाट रिडिङ लिने अनि मिन लिएपछि यो इरर चाहिँ हल्का मिनिमाइज हुन्छ। अनि अर्को भनेको द ग्रेजुएसन्स बिङ अनइक्वल। द ग्रेजुएसन्स बिङ अनइक्वल यसलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ भन्दाखेरि बाई टेकिङ मेजरमेन्ट अफ एङ्गल सेभरल टाइम्स अन डिफ्रेन्ट पार्ट्स अफ सर्कल एन्ड टेकिङ मिन अफ अल। भनेको एङ्गलको मेजरमेन्ट लिने सेभरल टाइम्स, दुईचोटि मात्र नभएर 3-4 चोटि लिने अनि तिनीहरूको मिन लिने हो। यसरी गर्दाखेरि चाहिँ यो मिनिमाइज हुन्छ। अर्को भनेको भर्नियर्स बिङ इसेन्ट्रिक। भर्नियर्स इसेन्ट्रिक फेरि रोकेँ है त, यो तिमीलाई सबै कुरा मैले फेरि पछि पनि पढाउनु पर्छ कि, त्यही भएर तिम्रो टपिक आएको बेला मैले भनिदिएँ भने सजिलो होला भनेर है त। जुन ग्रेजुएसन बिना अनइक्वलमा उसले भन्यो नि सेभरल टाइम डाटा लिन मिल्छ, डाटा लिने भन्ने कुरा गर्यो नि उसले होइन। थियोलाइटमा जसरी फेस लेफ्ट र फेस राइट रिडिङ लिन मिल्छ त्यस्तै गरी थियोलाइटमा हामीले के गर्न सक्छ भन्दा कहिले पनि दुईवटा पोइन्टको एङ्गल निकाल्न पऱ्यो भने है, कुनै दुईवटा पोइन्टहरू बिच एङ्गल निकाल्न पऱ्यो। अहिले तिमीले सपोज गर्नु पऱ्यो भने पनि तिमीहरू बसेको पोइन्टमा चाहिँ अहिले के छ, मेसिन छ, तिमीहरूको भित्ताको दुईवटा कर्नर चाहिँ के हो, ए र बी हो है। त्यो इमेजिन गर तिमीहरूले। भनेपछि एउटा कुरा तिमीले यदि तिमीहरू बसेको पोजिसनबाट चाहिँ एदेखि बीसम्मको तिमीले यदि एङ्गल लिनुपर्छ भने तिमीले थियोलाइटमा गर्ने नर्मल्ली थियोलाइटमा गर्ने अथवा जुनसुकै तिमीले एङ्गल लिने इन्स्ट्रुमेन्टबाट गर्ने भनेको के हो, तिमीले ए भन्ने पोइन्टमा हेर्छ, त्यसपछि बी भन्ने पोइन्टमा हेर्छ, दुईवटा आएको रिडिङलाई माइनस गरिदिन्छ एङ्गलको टर्ममा है। तिमीले एतिर हेर्दा कति रिडिङ छ, बीतिर हेर्दा कति रिडिङ छ, दुईवटालाई माइनस गऱ्यो भने एङ्गल आउने हो। एङ्गल त्यसरी निकालिन्छ। थियोलाइटको केसमा जेनरली बाई डिफल्ट केही पनि गरेन भने तिमीले के गर्छ, लेफ्टतिरको पोइन्टलाई 0 मान्छ कि है, बनाउन मिल्छ। थियोलाइटमा आफै हामीले त्यो जुन कम्बिनेसनहरू छ नटहरूको
स्क्रूहरूको, त्यो स्क्रूहरूको कम्बिनेसनबाट हामीले चाहिँ 0 बनाउँछौँ। ए भन्ने पोजिसनतिर हामीले के गर्छौँ 0 डिग्री 0 मिनट 0 सेकेन्ड आउने गरेर राख्छौँ हामीले मेसिनलाई। त्यसपछि बल्ल के हुन्छ मेसिनलाई रोटेट गर्छौँ, रोटेट गरेर के हुन्छ हामीले बी भन्ने पोइन्टमा हेर्छौँ। अब बी भन्ने पोइन्टमा हेर्दा के भयो जति रिडिङ आयो त्यो भनेको के हो त्यो रिडिङ -0 भनेको त्यही रिडिङ नै हो नि त, यक्स डिग्री यक्स मिनट यक्स सेकेन्ड आयो समथिङ भनेपछि के हो तिमीहरूको एदेखि बीसम्म एङ्गल भनेको यक्स डिग्री यक्स मिनट यक्स सेकेन्ड आउँछ दुईटाको माइनस गरेर। त्यो चाहिँ एउटा सेट अफ डाटा भयो, एउटा सेट नाम युज गरेँ है मैले, सेट भन्छ त्यसलाई, वान सेट डाटा भयो, त्यो फेस लेफ्टमै भयो सपोज, एउटै डिरेक्सनबाट हेरिरहेको छ सपोज। पछि तिमीले के गर्छ त अब 0बाट होइन कि तिमीले के गर्न सक्छ 0 स्टार्टिङ पोइन्टमा 0 नगराइकन तिमीले के गर्छ स्टार्टिङ पोइन्टमा 90 गराइदिन्छ कि। अब 90 गराइदियो भने सपोज अगाडिको डाटामा तिमीले के त 0 बनाउनु बेला 10 डिग्री 10 मिनट 10 सेकेन्ड आएको हो भने अब तिमीले 90 बनाएर सुरु गर्यो भने के आउँछ यतातिर 100 डिग्री अनि के हुन्छ त्यो 10 मिनट 10 सेकेन्ड यसरी आउँछ नि त होइन, समथिङ यस्तै डाटा 20 मिनट 20 सेकेन्ड आउँछ, 10 मिनट 10 सेकेन्ड आउँछ भनेपछि के भयो 100 डिग्री 10 मिनट 10 सेकेन्ड आउँछ भनेपछि दुईटाको माइनस गरेपछि आउने भनेको त्यही नै हो, एन्सर फाइनल्ली आउने भनेको त त्यही 10 डिग्री 10 मिनट 10 सेकेन्ड नै हो होइन हो। भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दा तिमीले डाटा लिन पर्यो भने सधैँ 0बाटै सुरु गर्न पर्छ नि, छैन 90बाट सुरु गर्न पनि पायो है। त्यस्तै गरी अरू कुनै डाटाबाट सुरु गर्न पनि पाइयो। थियोलाइटको केसमा विशेष गरी हामीले के गर्छौँ 0 सेट र 90 सेट भन्ने नियम छ है। हामीले एकचोटि 0बाट डाटा लिन्छौँ एकचोटि 90बाट डाटा लिन्छौँ अनि त्यो फेस लेफ्टमा लिएको हुन्छ। त्यही चिज फेरि हामीले के गर्छौँ फेरि फेस राइटमा लिन्छौँ, फेस राइट गराएर मेसिनमा फेस राइट बनाउन मिल्छ अहिले भने मैले मेसिनमा फेस राइट बनाएर हामीले के गर्छौँ फेरि त्यही 0 डिग्री सेट र 90 डिग्री सेट लिन्छ। यसरी तिमीले के गर्छ एउटा एङ्गल निकाल्न पर्यो भने तिमीले के गर्छ 0 सेटबाट एउटा एङ्गल 90 सेटबाट एउटा एङ्गल 0 सेट र 90 सेटको फेस लेफ्टबाट चाहिँ एउटा एङ्गल त्यसपछि फेरि फेस राइटबाट अर्को एङ्गल गरेर 4वटा एङ्गल निकाल्छ कि तिमीले। खास एउटा एङ्गलको भ्यालु निकाल्न तिमीले खास रियलमा 4वटा एङ्गल निकाल्छ अनि 4वटा एङ्गलका मिन गरेर बल्ल एउटा एङ्गल निकाल्छ तिमीले। थियोलाइटमा गर्ने चलन यसरी छ है। यो किन गरिन्छ भन्दाखेरि अहिले भर्खरै उसले भन्यो नि ग्रेजुएसन बिङ अनइक्वल, कहिलेकाहीँ के हुन्छ मेसिनमा के हुन्छ ग्रेजुएसनको चाहिँ राइट हुँदैन कि भनेको जति दिनमा डिभिजन हुनुपर्छ नि त्यो त मेकानिकली बनाउने हो। कहिलेकाहीँ के हुन्छ मेसिन आफैमा रङ हुनसक्छ, मेसिनमा ग्रेजुएसन ठिक छैन भने किनभने हामी एकदमै माइन्युट कुरा गरेका छौँ, तिमीले याद गर्न सक्छ फिल गर्न सक्छ। तिमीले 1 डिग्रीको 60 डिभिजनको 1 पार्टको पनि फेरि 60 डिभिजनको 1 पार्ट निकालिरहेको छ 1 सेकेन्ड भनेको त कति सानो कुरा होला त 1 डिग्री भनेको कति थोरै हुन्छ, त्यसको पनि 60 भागको 1 भागको फेरि त्यो भागको नि 60 भागको 1 भाग गरिरहेको छ तिमीले। त्यति सानोमा तिमीले डाटा लिन खोजिरहेको छ नि त भनेपछि तिमीले ग्रेजुएसन ट्याक्क एक्ज्याक्टली राइट भएन भने त के हुन्छ तिमीहरूको इरर आउँछ। त्यो ग्रेजुएसन ठिक नहुनसक्छ भनेर हामीले के गर्छौँ त्यो होल ग्रेजुएसन सर्कलको भनेको जुन 360 डिग्री लेखिएको हुन्छ त्यो 360 डिग्रीको सतासुकै पार्ने गरेर गर्छौँ कि एकचोटि 0 देखि 90 को भित्रको डाटा पर्छ, अर्को 90 देखि 180 भित्रको डाटा पर्छ होइन, त्यस्तै गरी 180 देखि 270 को डाटा पर्छ। यसरी तिमीहरू के हुन्छ सबै सर्कलको होल सर्कलभरिको के हुन्छ डाटाको चाहिँ मिन लिएर गऱ्यो भने चाहिँ थोरै ग्रेजुएसन इरर छ भने पनि के हुन्छ त्यो एलिमिनेट हुनसक्छ अथवा कम हुनसक्छ। त्यही भएर हामीले के गर्छौँ मल्टिपल डाटा लिने गर्छौँ। ठिक छ ल यस्तै हो। अब यो बाहेक अरू पनि छ होइन, उसले एक्सप्लेन गरिहाल्यो ठिकै छ, अब यसमा नलम्बाऊ। यो चाहिँ तिमीले ए इन्स्ट्रुमेन्ट इरर भनेर तिमीहरूको किताबको चाहिँ यो पार्टमा चाहिँ तिमीहरूको छ, यो एकचोटि फेरि राम्रोसँग पढ्नु पऱ्यो। योभन्दा अगाडि सोधेको थिएन सायद, मैले पनि यसरी फोकस गरेर सायद पढाएको थिइनँ योभन्दा अगाडि है। अब इक्जाम योभन्दा अगाडिको इक्जाममा सोधिहाल्यो, धेरैले मिस्टेक गरे है। यो चाहिँ तिमीहरूको पालामा यदि फेरि रिपिट गरेर आयो भनेपछि चाहिँ मिस्टेक नगर्ने है त। ल ठिक छ ल यो भयो एउटा है। त्यसपछि यो अङ्कितले नै अलिक लामो गयो है यसमा, ठिकै छ एक्सप्लेन गर्ने कुरा त हो। अङ्कितले नै यो कुरामा चाहिँ सेन्ट्रिङको कुरा गरेको थियो अगाडि तिमीले होइन, मलाई त्यही उसले सेन्ट्रिङको कुरा गरेको सुनेर चाहिँ तिमीले मेसिन पहिला चलाएको हो र जस्तो लाग्यो उसले चाहिँ त्यो सेन्ट्रिङ र लेबलिङको चाहिँ अलिकति गाह्रो छ यो थियोलाइटको केसमा चाहिँ। तिमीहरूको सेन्ट्रिङ गर्ने बेला लेबलिङ बिग्रिन्छ, लेबलिङ गर्ने बेला सेन्ट्रिङ बिग्रिन्छ, एउटा मिलाउन खोज्यो भने अर्को बिग्रिन्छ कि यो मेसिनको केसमा है। त्यो भएर सबभन्दा ट्रिकी पार्ट यो थियोलाइट चलाउनको लागि सबभन्दा ट्रिकी पार्ट भनेको यो टेम्पररी एडजस्टमेन्ट गर्नु हो, सेन्ट्रिङ र लेबलिङलाई एक्ज्याक्टली मिलाउनको लागि, जुन चाहिँ अब पछि हामीले मेसिन चलाउने बेला जान्छौँ कसरी गर्ने भनेर है त। हुन्छ ल यही नै हो। अगाडिको अर्को ग्रुपले सुरु गर, यही थियोलाइट एन्ड ट्रान्जिटकै अर्को ग्रुप कुन छ पार्ट 1 को एक्सप्लेन गर्ने, ग्रुप नम्बर 7 हो क्या सायद।
खै को रोल नम्बर तिम्रो रोल नम्बर 25 वाला जस्तो लाग्छ होइन? अर्को ग्रुप कुन छ थियोलाइट एन्ड ट्रान्जिट परेको? हजुर सर सर म सन्चो छैन कि सर म अर्को दिन गरिदिन्छु सर गर्छु भन्ने हो गरिदिन्छु भन्दा पनि है। अरू छ होला नि त तिम्रो ग्रुपमा छैन र? सभ्यतालाई समस्या छैन होला? मलाई बोल्न पनि भइरहेको छैन कि सर। हजुर अरू होइन कि तिम्रो ग्रुपमा अरू साथीहरू भन्नु चाहिँ अरू ज्योति भट्ट अनि करण बुढाटो। ठिक छ तिमीहरू कभर गर नि त उसको जितेन्द्रको पार्ट। यदि जितेन्द्रले थोरै मात्र एक्सप्लेन गरिदिन्छ भने पनि एक्सप्लेन गरेको ठिक, तिमीहरूको इच्छा जे गरे पनि भयो। अरूले चाहिँ कन्टिन्यू गरौँ न त नभए। खै छैन? ल यो ग्रुप ढुस खायो है। यो ग्रुपले कसैले पनि नभन्ने जस्तो सरकार मैले माने। सर के अरे करण भन त ज्योति। मेरोबाट के अरे सेयर हुँदैन कि खुल्दैन अनि करणले खोलिदिन्छ। ठिक छ भन न त कोअर्डिनेट गर न तिमी। जितेन्द्र तिमी सेयर गर न, हुँदैन त्यहाँबाट। मेरोमा त सेयर भइरहेन सर, त्यही भएर पिपिटी खुल्दैन सर। तिम्रो ग्रुपमा कतिजना हो? हामी खासमा 4 जना हो। एकजना कोमल गौतम भन्ने खै कता छ, उसँग कुरा पनि भएन। 3 जना हो, 3 जनाले गराएँ 3 जनाको मोबाइलमा खुल्दैन कि। साथीको ल्यापटपमा गराएको थिएँ मैले। फेरि साथीको ल्यापटप घर कोठामा जानुपर्छ फेरि मैले त। आज छ भन्ने थाहा थिएन त तिमीलाई? थाहा थियो, अहिले आज पालो आउँछ कि आउँदैन भन्नु नि। तिमीले अर्को को भन्थ्यो तिम्रो ग्रुपमा चाहिँ? कमल के भने मैले अहिले नाम बिर्सेँ। कोमल गौतम। कमल गौतम रे? हजुर। रोल नम्बर कति हो उसको? 28 हो कमलको। हामी 25, 26, 27। 25, 26, 27, 28। 25 चाहिँ को अरे? 25 जितेन्द्र छा। तिमीहरूले स्लाइड मलाई सेन्ड गरेको छ? गरेको छ। गरेको छ? ल म खोलिदिन्छु त्यसो। करणले सेन्ड गरेको मलाई। हजुर सर। ठिक छ मेरो स्क्रिन देखिरहेछ? हजुर देखिन्छ।
ल कसले सुरु गर्ने म स्लाइड चेन्ज गरिदिन्छु फर्स्ट पार्ट मेरो हो सर मै ल भन गर अब जितेन्द्रले भन्ने भने जितेन्द्रले थोरै कुरा मात्र भए पनि इन्क्लुड गर्दा राम्रो है नभए चाहिँ कभर गरिदिन्छ तिमीहरूले भने कभर गर्न सक्छ भने जितेन्द्रको पार्ट तँ पनि कभर गरिदिने यदि कभर गर्न सक्दैन भने चाहिँ नगर्ने त्यसो भए है त सकिन्छ भने अर्को कुनै ग्रुपको अर्को कुनै मेम्बरले कभर गर्दा पनि भयो आफ्नो मात्रै सकेर अहिले हामीले ठिकै छ केही भएन ठिक छ मैले अप्सन दिएको अगाडिको सुरुदेखि देखाउनु अर्को स्लाइडबाट हजुर है सबैजनालाई म करण बुढाथोकी मेरा लगायत 3 जना छौँ हामी ग्रुपमा जितेन्द्र शाह ज्योति भट्ट र कोमल गौतम मेरो चाहिँ यो मेरो पार्ट चाहिँ यो थियोडेलाइटको डेफिनेसन पार्ट छ अनि उसको पार्टहरू छन् त्यही गर्न सुरु गर्दैछु म थियोडेलाइट भनेको चाहिँ एउटा अप्टिकल सर्वे इन्स्ट्रुमेन्ट हो जो चाहिँ अब स्पेसिफाइड पोइन्टहरूमा भर्टिकल र होरिजेन्टल प्लेनहरूको एङ्गलको भर्टिकल र होरिजेन्टल प्लेनहरूको बिचमा एङ्गल निकाल्नु पऱ्यो भने चाहिँ युज गरिन्छ अब यदि अर्को शब्दमा भन्नुपर्दा चाहिँ थियोडेलाइट may be defined as the instrument fitted with a small telescope that can be moved freely in the horizontal and vertical plane to measure the horizontal and vertical angle up to 10 degree or 20 degree depending upon the least count of the instrument and solving हैन हामीले चाहिँ अब अर्को शब्द भन्नु पर्दाखेरि चाहिँ अब टेलिस्कोप चाहिँ एउटा स्मल अब थियोडेलाइट भनेको चाहिँ स्मल टेलिस्कोपमा थियोडेलाइटमा चाहिँ एउटा स्मल टेलिस्कोप फिटेड गरेको हुन्छ जो चाहिँ हामीले होरिजेन्टल र भर्टिकल प्लेनमा मुभ गर्न सक्छ अनि हामीले चाहिँ थियोडेलाइटबाट होरिजेन्टल र भर्टिकल एङ्गल 10 डिग्रीदेखि 20 डिग्रीको बिचमा नाप्न सक्छौँ भने चाहिँ त्यो पनि अब डिपेन्डिङ अपन द लिस्ट काउन्ट अफ द इन्स्ट्रुमेन्ट हैन अनि बिकज अब यसको चाहिँ धेरै फिल्डहरूमा काम हुने भएकाले यो थियोडेलाइटलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ युनिभर्सल इन्स्ट्रुमेन्ट भन्न सक्छौँ यो अब कसरी पार्छ अब यसको एप्लिकेसन चाहिँ अब हामीले अब होरिजेन्टल र भर्टिकल एङ्गल नाप्नु पऱ्यो भने काम लाग्ने भयो अब डिफ्लेक्सन एङ्गलहरू नाप्नु पऱ्यो भने काम लाग्ने भयो अनि अब म्याग्नेटिक बियरिङहरू नाप्नु पऱ्यो भने काम लाग्ने भयो अनि अब होरिजेन्टल डिस्टेन्स बिट्विन द 2 पोइन्टहरूको बिचमा होरिजेन्टल डिस्टेन्सहरू नाप्नु पऱ्यो भने चाहिँ हामीले थियोडेलाइट काम युज गर्न सक्छौँ त्यसै गरी अब भर्टिकल हाइट अफ द अब्जेक्ट पनि हामीले नाप्न सक्छौँ थियोडेलाइटबाट अनि चाहिँ फाइन्डिङ द डिफरेन्स अफ द एलिभेसन बिट्विन द भेरियस पोइन्ट्स अब दुई पोइन्टहरूको बिचमा एलिभेसनको डिफरेन्स पनि नाप्न सक्यौँ हामीले यसबाट अब थियोडेलाइटमा अब विभिन्न किसिमको टर्मिनोलोजीहरू छन् अब तिनी टर्मिनोलोजी बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ तिनीमध्ये चाहिँ फर्स्टमा छ सेन्टरिङ भनेको चाहिँ अब सेटिङ अफ द थियोडेलाइट एक्ज्याक्टली ओभर द स्टेसन मार्क बाई मिन अफ द प्लम बब हैन हामीले चाहिँ अब यो भनेको चाहिँ अब थियोडेलाइटलाई चाहिँ स्टेसन मार्कको थियोडेलाइट चाहिँ स्टेसन मार्कबाट माथि ओभर द स्टेसन मार्क विथ द मिन अफ प्लम बब भन्नुभयो हैन द सेटिङ अफ द थियोडेलाइट एक्ज्याक्टली ओभर द स्टेसन मार्क बाई मिन अफ थम्ब बब इज नोन एज सेन्टरिङ हो ट्रान्सिटिङ छ ट्रान्सिटिङ भनेको द मेथड अफ टर्निङ द टेलिस्कोप एबाउट इट्स होरिजेन्टल एन्ड भर्टिकल प्लेन थ्रो 180 इज टर्म्ड एज ट्रान्सिटिङ हैन ट्रान्सिटिङ भनेको त्यो भनेको अनि त्यसपछि फेस लेफ्टमा चाहिँ इट मिन्स that the vertical circle of the theodolite is on the left
of the observer at the time of taking reading. अब चाहिँ यदि रिडिङ लिने बेला थियोडोलाइट यदि अब्जर्भरको लेफ्टमा छ भने चाहिँ त्यस्तो कन्डिसनमा हामीले फेस लेफ्ट हुने भयो। अनि इट अल्सो नोन एज द टेलिस्कोप नर्मल अर ब्लक अफ पोजिसन। यसलाई चाहिँ हामीले त्यो पोजिसनलाई चाहिँ हामीले ब्लक अफ पोजिसन भन्न सक्छौँ। अनि त्यो कन्डिसनलाई चाहिँ हामीले टेलिस्कोप नर्मल हुने भयो। अनि फेस राइट हुने भयो। त्यसै गरी फेस लेफ्ट जस्तै हामीले चाहिँ त्यो इन्स्ट्रुमेन्टलाई राइट फेसतिर अब्जर्भरको राइट फेसतिर राखेर रिडिङ ल्यायौँ भने त्यो चाहिँ फेस राइट हुने भयो। अनि यसलाई चाहिँ अब बबल डाउन पोजिसन पनि भनिन्छ। अर्को नेक्स्ट अब चेन्जिङ फेस छ द अपरेसन अफ त्यसमा चाहिँ द अपरेसन अफ ब्रिङिङ द भर्टिकल सर्कल फ्रम वान साइड अफ द अब्जर्भर टु द अदर साइड इज नोन एज चेन्जिङ फेस। होइन अब द भर्टिकल सर्कललाई वान साइड एउटा अब्जर्भरको वान साइडबाट अर्को साइडमा लग्नु पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले चेन्जिङ फेस भन्छौँ। त्यसपछि स्विङ्गिङ द टेलिस्कोप होइन यसले चाहिँ के इन्डिकेट गर्छ भने द टर्निङ अफ द टेलिस्कोप इन द होरिजेन्टल प्लेन इट इज कल्ड राइट स्विङ वेन द टेलिस्कोप इज टर्न क्लकवाइज। अब हामीले टेलिस्कोपलाई क्लकवाइज टर्न गऱ्यौँ भने यसलाई चाहिँ राइट स्विङ हुने भयो भने लेफ्ट साइडतिर टर्न गऱ्यौँ भने यसले चाहिँ एन्टी क्लकवाइज हुने भयो। लाइन अफ द कोलिसन अर्को छ लाइन अफ द कोलिमेसन। इट इज द इमेजिनरी लाइन पासिङ थ्रु द इन्टरेक्सन अफ द क्रस एयर्स एट द digraph and the optical center of the optical glass and its constitution. It is also called line of straight. Axis of the telescope or axis of the telescope. This axis is an imaginary line passing through the optical center of the object glass and the optical center of the eyepiece. Or the vertical axis, and it is the axis of rotation of the telescope in the horizontal plane. Horizontal axis. It is the axis of the rotation of the telescope in the vertical plane. It is also known as Turinian axis. भयो अर्को कसले भन्ने अब यो पछि चाहिँ अब जितेन्द्र शाहको यो पछि चाहिँ अब जितेन्द्र शाहलाई हामी कन्टिन्यू गर्न आग्रह गर्दछु। जितेन्द्रले के भन्ने कि नभन्ने? सर म भन्छु उसले सक्दैन अरे सन्चो छैन भने बोल्नै नसक्ने भएको जस्तो धेरै गाह्रो भयो छ अरे। ए हो त्यसो त्यसो बिरामी छु भन्छ जसले कभर गर्ने भए पनि भयो। स्टार्ट गर्दा हुन्छ सर? हुन्छ गर। क्लासिफिकेसन अफ थ्योरोडाइल हैन अब यसमा चाहिँ ट्रान्जिट थ्योरोडाइल अब त्यो थ्योरोडाइल भनेको Toroidal is called transit toroidal when its telescope can be transited. That is involved with the complete revolution about its horizontal in the vertical plane. Transit toroidal भनेको के हो भनेपछि जसले चाहिँ के रे टेलिस्कोप ट्रान्जिट हुन सक्छ जसले गर्दा। नेक्स्ट ट्रान्जिट थ्योरोडाइलमा चाहिँ यसमा चाहिँ टेलिस्कोप ट्रान्जिटेड हुन सक्दैन। दे आर इन्फेरियर इन युटिलिटी। वर्नियर थ्योरोडाइल टाइप्स अफ नन ट्रान्जिट थ्योरोडाइल हैन यसमा चाहिँ तीनटा टाइप छन् वर्नियर थ्योरोडाइल माइक्रोमिटर थ्योरोडाइल अनि डिजिटल मोडर्न थ्योरोडाइल। वर्नियरमा चाहिँ फर रिकॉर्डिंग द ग्रेजुएटेड सर्कल इफ वर्नियर आर यूज्ड द थ्योरोडाइल इज कॉल्ड वर्नियर थ्योरोडाइल। Micrometer thyroid if micrometer is provided to read the graduated circle, the micrometer thyroid is commonly used. And digital thyroid in this type of thyroid are used of digital for the reading of survey. It is very advanced type of thyroid. It is commonly used in survey. एडभान्स टाइप हो अनि यसमा चाहिँ डिजिटलहरु युज हुन्छ। अनि पछि नेक्स्ट चाहिँ कम्पोनेन्ट अफ थ्योरोडाइल यसमा चाहिँ कम्पोनेन्ट्सहरु हुन्छन् लाइक लेबलिङ हेड लोअर सर्कुलर प्लेट अप्पर प्लेट प्लेट लेभल कम्पास डायफ्राग्राम टी फ्रेम प्लम बब ट्राइपॉड स्टैंड टेलिस्कोप।
लेभलिङ हेड भनेको चाहिँ लोवर मोस्ट पार्ट अफ थ्योरोडाइल हो अनि त्यसले चाहिँ दुईटा प्यारलर हरिजन्टल प्लेटहरू कन्सिस्ट गर्छ जुन चाहिँ तीनटा लेभलिङ स्क्रुले सेपरेटेड हुन्छ अनि अप्पर प्लेट अफ लेभलिङ हेडलाई चाहिँ ट्राइब्रेक भनिन्छ अनि त्यसले चाहिँ सेन्टरमा टेपर्ड बियरिङ कन्टेन गर्छ अनि के अरे it has 3 arms, each carrying a leveling screw. It provides a support for the upper part of the instrument. And next, shifting head. Shifting head, it consists of pair of horizontal plates and an annular threading ring. One of the plates is placed below the lower plate but above the triplet. Annular threaded threaded ring is placed in between lower plate and triplet, which is used to tighten, untighten the whole of instrument. The shifting head is used for exact centering of the instrument after leveling has been completed. Next, the lower plate. लोवर प्लेट भनेको चाहिँ हरिजन्टल सर्कुलर प्लेट हो मोनोलिथिकली कंस्ट्रक्टेड विथ द आउटर स्पिन्डल त्यसले चाहिँ मेन स्केल रिडिङ प्रोभाइड गर्छ हरिजन्टल एंगलको एन्ड मीन्स टु अनफिक्स द होल अफ इंस्ट्रुमेंट नेक्स्ट चाहिँ अप्पर प्लेट चाहिँ हरिजन्टल सर्कुलर प्लेट हो मोनोलिथिकली कंस्ट्रक्टेड विथ द इनर स्पिन्डलले गर्दा हुन्छ अनि त्यो fitted with two diametrically opposite vernier scales designated as A and B. Functions, त्यसको functions चाहिँ support pair magnifier of the vernier support गर्नलाई अनि pair of plate levels, the pair of support telescope fix on the upper plate of the instrument with its lower plate levels. Plate levels pair of level tube चाहिँ right angle मा place गरिन्छ on the upper plate. They are used to make the vertical axis of the instrument truly vertical, that is for leveling of the instrument. And next standards. Two standards resembles the letter A are attached to the upper plate. These provides the bearing of pivots of the triangle telescope, allowing it to rotate on its three-union axis of vertical plane. But vernier frame लाई चाहिँ टी फ्रेम और इंडेक्स फ्रेम नि भनिन्छ अनि त्यसले चाहिँ vertical leg known as clipping arm consist गर्छ and the horizontal bar लाई चाहिँ index arm grave with vernier C and D in each दुईटै के अरे vernier C र D चाहिँ having two scales which increases in opposite direction अनि त्यो चाहिँ seat for altitude bubble को लागि use गरिन्छ and also provides vernier reading for vertical angle measurement. Next चाहिँ telescope. Telescope of a toroidal चाहिँ identical in structure हुन्छ अनि and uses as in case of Dumpty level. But in toroidal the telescope is mounted on the horizontal spindle called horizontal axis or the main axis to rotate. It is also in vertical. र ज्योतिलाई मैले यहाँ रोकेँ है अहिले एकछिन है टाइम पनि हाम्रो सकियो फेरि अर्को क्लासको पनि फेरि टाइम जस्तो होला मैले अहिलेलाई चाहिँ यहीँमै रोक्न पर्ने भयो है मलाई अगाडि नै अलर्ट गरेको राम्रो हुन्थ्यो मैले त्यस्तै गरेँ अनि उसले भनेको तरिका पनि फेरि अलिकति मोनोटोनस जस्तो भयो है सर र एउटा तरिकाले भने जस्तो आफ्नो टपिक नभएर नि होला सायद हामी नेक्स्ट डेमा कन्टिन्यू गरौँला सायद यो ग्रुपमा जितेन्द्रले पनि हेल्प गर्ला नेक्स्ट डेमा चाहिँ है बीचमा रोक्नु पर्यो है अब त्यसको लागि सरी मैले अझै 5 मिनेट अगाडि नै तिमीलाई अलर्ट गर्न पर्ने मैले पनि मिस गरेँ त्यो भन्नाले अब नेक्स्ट डेमा हामी गरौँला है त
ल नेक्स्ट टाइममा यो यदि यो पोइन्टहरू एक्सप्लेन गर्न मन लाग्छ भने फेरि त्यतिखेर चाहिँ अलिकति विचार गर्ने। यसो थ्योरी चाहिँ लगातार यसरी भन्दाखेरि अलिकति मोनोटोनस भएर जस्तो हुनसक्छ है। अलिकति कि कन्सन्ट्रेट गरेर पार्टलाई एक्सप्लेन गर्ने। अहिले मैले भने जस्तो कि फिगर राख्ने साइडमा अनि फिगरलाई युज गरेर भने जस्तो गर्ने। अनि सकेसम्म यस्तो पोइन्टहरू चाहिँ प्याराग्राफ पढेर होइन कि प्याराग्राफ पढेर भन्यो भने त्यो फलो गर्ने एकदम अल्छी लागे जस्तो हुन्छ नि त होइन। हल्का नेपालीमा 1-2 लाइनमा एक्सप्लेन गरिदिने अनि अगाडि बढिदिने। आफ्नोलाई रिफरेन्स चाहिन्छ भने बरु कुनै 2टा पोइन्टहरू हाइलाइट गरिदिने, बोल्ड गरिदिने स्लाइडमा होइन। तिमीले ट्याक्कै हेर्न पाएन मैले यो भन्नुपर्छ भन्ने जस्तो लाग्छ भने बोल्ड गर्ने, हाइलाइट गर्ने गर्न सक्छ। यसरी लाइन टु लाइन जे स्लाइडमा जे छ त्यही लाइन टु लाइन चाहिँ नपढ्ने हुन त उसको पार्ट परेन, त्यही भएर नि होला जज गर्न खोजेको होइन, तिमीलाई भनेको मात्र है त। ल आजलाई यहीँ उस गरौँ, नेक्स्ट क्लासमा हामी भेटौँला है त।